नमस्ते। गैर आवासीय नेपाली महासङ्घ राष्ट्रिय समन्वय समिति अमेरिकाले आयोजना गरेको राष्ट्रिय ज्ञान सम्मेलनको यो सत्रमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय ज्ञान सम्मेलनको यो सत्रमा हामीले नेपाल फर्कँदा आइपर्ने सम्भावना र चुनौतीका बारेमा छलफल गर्न गइरहेका छौँ। हामी सबैलाई थाहा नै छ, विश्व अहिले अत्यन्त ठुलो तथा एक अद्भुत चुनौतीबाट गुजिरहेको छ। कोभिड-19 को महामारीले विश्वभरिका हामी सबैजनालाई एक अत्यन्त ठुलो चुनौती हाम्रो अगाडि ल्याइदिएको छ र यसबाट हामी कोही पनि अछुतो छैनौँ। नेपाल, हामी विश्वका विभिन्न ठाउँमा छरिरहेका नेपालीहरू, हाम्रो मन नेपालमै छ र हामी नेपाल फर्किनै चाहन्छौँ र यससँग हाम्रा सम्भावनाहरू पनि छन् र चुनौतीहरू त छँदैछन्। र कोभिड-19 पछि त झन् यो चुनौतीहरू बढ्ने नै भयो र यसका साथसाथै हामीलाई अत्यन्त ठुलो सम्भावनाको ढोका पनि खोलिदिएको छ। आजको सत्रमा हामीले कोभिड-19 को महामारीसँगै या महामारीपछि नेपाल फर्कँदा हामीसँग रहेका सम्भावनाहरू, अवसरहरू र यसै अवसर र सम्भावनाका साथसाथै हामीलाई आइपर्ने चुनौतीको बारेमा छलफल गर्नेछौँ। हामीसँग जुम सेसनमा जोडिनुभएका तपाईहरू, यहाँहरू सबैजना र विश्वभरिबाट हामीलाई हेर्नुभएका सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरूमा म यो सेसनको संयोजनकारी भूमिकामा रहेकोले हार्दिक स्वागत गर्दै समय धेरै नखर्चिकन म हाम्रा प्यानलिस्ट तथा आजका प्रस्तुतिकर्ताहरूको छोटो परिचय दिन चाहन्छु। उहाँहरूले विभिन्न आयाममा नेपाल फर्कँदाका सम्भावना र चुनौतीको बारेमा विभिन्न आयामहरूमा छोटो प्रस्तुति दिनुहुनेछ। एकजनाले 5-7 मिनटको र त्यसपछि हामी यहाँहरूसँग प्रश्न उत्तर गर्नेछौँ, छलफल गर्नेछौँ। आजको पहिलो प्यानलिस्ट हुनुहुन्छ महिला उद्यमी कर्मा लामा तामाङ। कर्माजी लामो समय जर्मनीमा बसेर 20 वर्षको जर्मनीको बसाइपछि हालसालै नेपाल फर्केर सूचना प्रविधिको उद्यममा लाग्नुभएको छ। यसै गरेर हाम्रो अर्का प्यानलिस्ट दीपक उप्रेती हुनुहुन्छ। दीपकजी लामो समय मध्यपूर्वका विभिन्न देशहरूमा मल्टिनेसनल कम्पनीमा काम गरेर 6 महिना पहिला नेपाल फर्किनु भएको छ र उहाँले व्यवस्थापकीय क्षेत्रमा नेपालमा रहेका सम्भावना, चुनौती र उहाँको अनुभव हामीसँग साट्नुहुनेछ। यसै गरेर हाम्रा अर्का प्यानलिस्ट डाक्टर हेमराज ढकाल अमेरिकाको ओहियोबाट हामीसँग जोडिनु भएको छ र उहाँले सामाजिक उद्यमशीलताको बारेमा हामीहरूलाई थोरै आफ्ना जानकारीहरू, अनुभवहरू सेयर गर्नुहुनेछ। यसै गरेर हाम्रा अर्का प्यानलिस्ट विष्णु जोशीजी नेपालको बझाङमा सुदूरपश्चिममा जन्मिएर अहिले अमेरिकामा आउनुभएको छ र उहाँले विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँले सुदूरपश्चिममा रहेका सम्भावना र चुनौतीको बारेमा छलफल गर्नुहुनेछ। र अर्को प्यानलिस्ट म आफै पनि हो। म राजेन्द्र पङ्गेनी, अहिले अमेरिकाको एक अस्पतालमा क्यान्सर बायोलोजिस्टको रूपमा कार्यरत छु र म आफै पनि नेपाल फर्को महाअभियानको लिड एक्टिभिस्ट तथा प्रमुख अभियन्ता हुँ र म नेपाल फर्को महाअभियानको बारेमा समग्र विश्वभरि रहेर छरिएर रहनुभएका नेपालीहरूलाई कसरी एउटै मालामा जोडेर हामी नेपाल आफ्नै गाउँ ठाउँमा के गर्न सक्छौँ भन्ने बारेमा छोटो आफ्नो जानकारीहरू, अनुभवहरू सेयर गर्नेछु। आउनुहोस् हाम्रो पहिलो प्रस्तुति बाट सुरु गरौँ र सबै प्रस्तुतिहरू सकिएपछि हामी छलफलमा सहभागी हुनेछौँ। पहिलो प्रस्तुति हामी कर्माजीबाट सुरु गर्नेछौँ। यहाँहरूलाई धन्यवाद दिँदै अब लेट्स स्टार्ट फ्रम कर्माजी। धन्यवाद। नमस्ते, म कर्मा तामाङ। मेरो गाउँ काभ्रे, तिमाल गाउँपालिका, वडा नम्बर 8। मेरो पृष्ठभूमि छोटकरीमा राख्दा मैले जर्मनीमा कम्प्युटर विज्ञान पढेँ
र करिब 16 वर्ष जर्मनीमा नै काम गरेँ। त्यसमध्ये करिब 8.5 वर्ष आइटी इन्डस्ट्रीमा काम गरेँ र 3.5 वर्ष सरकारी कार्यालयमा। हाल म राजनीति शास्त्रमा विद्यावारिधि गर्दैछु र साथसाथै नेपालमा जेके कन्सल्टिङ नामक आइटी कन्सल्टिङ कम्पनी स्थापना गर्ने प्रयास गर्दैछु। आजको सिम्पोजियम अन्तर्गत म आज आइटी एन्ड नलेज बेस्ड इकोनोमीको बारेमा केही कुराहरू यहाँहरू माझ राख्नेछु। ज्ञानमा आधारित अर्थव्यवस्थामा उत्पादन र सेवाहरू मानव पुँजी वा बौद्धिक पुँजीमा आधारित हुन्छन्। अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स, सोशल मिडिया र बिग डेटाको जमानामा इन्टेलेक्चुअल प्रपर्टी यानि कि बौद्धिक सम्पत्तिको कुनै पनि देशको अर्थतन्त्रमा ठुलो महत्त्व रहन्छ। नेपालले पनि यसमा ध्यान दिनु आवश्यक छ। हामीले विकासको कुरा गर्दा ठुला उद्योगहरू हुनुपर्छ भन्ने सोच्छौँ, तर आजकलको उत्पादन प्रोडक्ट्स र सर्भिसेस भनेको टिकटक पनि हुन्, पबजी र पोकेमन गो जस्ता खेलहरू पनि हुन्। आजकल इन्फ्लुएन्सहरूले युट्युबमा को भिडियो मार्फत अथवा सफ्टवेयर डेभलपरहरूले एप्सहरू मार्फत जीवको उपार्जन गर्न सक्छन्। 21औं शताब्दीमा एउटा महत्त्वपूर्ण स्रोत भनेको डाटा हो। अनि यो डाटालाई कसरी व्यवस्थापन गर्ने र उचित रूपमा प्रयोग गर्ने सम्बन्धमा इन्फर्मेसन टेक्नोलोजीको भूमिका आउँछ। उदाहरणको लागि हाल जुन देशहरूले आइटी को प्रयोग गरेर संक्रमितको संख्या अद्यावधि गर्ने र कन्ट्याक्ट ट्रेसिङ मार्फत, चाहे त्यो एप्स मार्फत होस् या अरू कुनै माध्यमद्वारा होस्, यी देशहरूले कोरोनालाई नियन्त्रणमा राख्न सफल भएका छन्। आइटी पक्कै पनि सबै थोक होइन, तर इफिसियन्सी र प्रोडक्टिभिटीको लागि चाहिँ यो मेरुदण्ड नै हो। अब नेपालमा आइटी सम्बन्धी च्यालेन्जेस र अपर्च्युनिटिज बारे कुरा गरौँ। सबैभन्दा ठुलो चुनौती भनेको प्रभावकारी नीतिहरू नहुनु र व्यवस्थापनको कमजोरी हुन्। साथसाथै प्राविधिक ज्ञान र सिपको पनि अभाव छ र इन्टिग्रिटी र अकाउन्टेबिलिटी, निष्ठा र जवाफदेहितामा पनि कमी छ, जुन भनौँ न बिजनेस वर्ल्डमा चाहिने कुराहरू हुन्। अब सम्भावनातर्फ लागौँ। नेपाल फर्केर यदि तपाईँ आइटी उद्यमी बन्ने सोच बनाउनु भएको छ भने यो एकदमै ठिक समय हो। भनिन्छ नि, एन्टरप्रेन्योरशिप इज अबाउट सल्भिङ प्रब्लम्स। हामीले नेपालमा चीनबाट या भारतबाट सामानहरू ल्याएर बेच्नलाई उद्यमशीलता भन्न ठान्छौँ, तर यो त व्यापार भयो। उद्यमशीलता भनेको समस्याको समाधान हो। नेपालमा समस्याहरू प्रशस्त छन्, तसर्थ अवसरहरू पनि प्रशस्त छन्। नेपालमा भर्खरै डिजिटलाइजेसनको सुरुवात भएको छ। तपाईले आजकल अनलाइन बत्तीको बिल तिर्न सक्नुहुन्छ, अनलाइन व्यापारहरू पनि बढ्दैछ, तर अझै पनि धेरै सेवाहरू लिन नागरिक भौतिक रूपमा नै उपस्थित हुनुपर्छ। खास गरी अब कर तिर्ने, नवीकरण गर्ने जस्ता कामहरू आइटी बेस्ड गरेर अनलाइन गर्न सकिन्छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा अनि खास गरी धेरै सरकारी कामहरू पनि आइटी मार्फत सजिलो र छिटो गर्न सकिन्छ। यी सबहरू तपाईहरू वेस्टर्न कन्ट्रिजमा बस्नुहुनेहरूलाई त थाहा नै छ कति सजिलो हुन्छ आइटी मार्फत गर्नको लागि। त्यो सबै नेपालमा अहिले छैन र त्यसलाई नेपालमा गर्न सक्यो भनेदेखि चाहिँ यसमा अवसरहरू प्रशस्त छन्। अब प्रश्न उठ्नु स्वाभाविक हो, नेपालमा
गाउँघरहरू छन्, गाउँघरमा के गर्ने अथवा प्रविधि नजान्नेहरूले चाहिँ के गर्ने, यसको समाधान पनि आइटी नै हुनसक्छ। उदाहरणको लागि अब आजकल गाउँघरमा लगभग सबैको धेरै जसोको मोबाइल हुन्छ। जस्तै अब भनौँ न, एकजना व्यक्तिले 1000 रुपैयाँ तिरेर 3000 रुपैयाँ वृद्ध भत्ता लिनु जानु सट्टा, होइन, 1000 रुपैयाँ गाडी भाडामा खर्च गर्नु सट्टा सरकारले चाहिँ त्यो 3000 रुपैयाँ खल्ती माध्यम अथवा अरू कुनै माध्यमबाट सिधै मोबाइलमा पठाउन सक्छ। यसो गर्यो भने सरकारलाई व्यवस्थापन गर्न पनि सजिलो भयो र नागरिकको पनि पैसा पनि बच्यो, समय पनि बच्यो। साथै अब जसरी पहिला प्रौढ शिक्षा गरिन्थ्यो गाउँ गाउँमा, त्यसै गरी राज्यले चाहिँ डिजिटल लिटरेसीमा लगानी गर्नुपर्छ। हालसालै नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क भन्ने योजनाको सुरुवात गरेको छ। यस अन्तर्गत 8वटा प्रमुख क्षेत्रहरू र 80वटा पहलहरू पहिचान गरिएको छ। व्यवस्थापन र कार्यान्वयन राम्रोसित गर्न सक्यो भने निजी क्षेत्रका आइटी कम्पनीहरूलाई अवसरका ढोकाहरू खुला छन्। नेपालमा नै बसेर आइटी कम्पनीहरूले अहिले नै एप्सहरू बनाएर, सफ्टवेयर बनाएर विदेशमा निर्यात गर्न सकेका छन्। यसलाई अझै व्यवस्थित रूपमा अझै राम्रोसँग गर्न सक्ने ठाउँहरू छन्। अहिलेलाई यति नै राखेँ। म पछि तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गर्नेछु र साथसाथै आइटी कन्सल्टिङ बिजनेस जुन मैले अहिले नेपालमा प्रयास गर्दैछु र विशेष गरी आइटी सिक्युरिटीको बारेमा पनि केही कुरा राख्नेछु र पाएक परे मेरो गत 2 वर्षको नेपालको अनुभवहरू पनि तपाईँहरूसँग सेयर गर्नेछु। अहिलेलाई यति नै, धन्यवाद। नमस्कार। आयोजक तथा अन्य सम्पूर्ण साथीहरूमा सर्वप्रथम त नेसनल नलेज कन्भेन्सन 2020मा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा एनआरएनए एनसीसी युएसए प्रति आभार व्यक्त गर्दछु। मेरो नाम दीपक प्रसाद उप्रेती। म सिन्धुपाल्चोक जिल्लाको लिसङ्कु गाविस वडा नम्बर 8मा जन्मेको र हाल नयाँ व्यवस्था अनुसार चाहिँ यो लिसङ्कु पाखर गाउँपालिका अन्तर्गत पर्दछ। मैले आफ्नो प्रारम्भिक शिक्षा आफ्नै जन्मथलो र दार्जिलिङबाट पुरा गरेँ र उच्च शिक्षाको लागि काठमाडौँमा आएँ। उच्च शिक्षाकै क्रममा 2007 सालमा जर्मन बेस कतारमा कार्यरत कम्पनी केफरमा रोजगारीको अवसर मिलेकोले 2007 सालबाट चाहिँ म मध्यपूर्वको कन्ट्री कतारमा चाहिँ रोजगारीको सिलसिलामा गएको थिएँ र यो वैदेशिक रोजगारको सिलसिला करिब 13 वर्ष निरन्तर चलिरह्यो र हालै 2020 मार्च 12बाट चाहिँ म वैदेशिक रोजगारको यात्रा अन्त्य गरेर नेपाल फर्केको छु। अब आफ्नै देशमा केही गरौँ, यहाँ पनि गर्ने हो भने धेरै अपर्च्युनिटीहरू छन् भन्ने हिसाबले चाहिँ होइन, अब आफ्नो देश फर्किनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने उद्देश्यले म स्वदेश फर्केको छु है। अब कोभिड-19 को महामारीले विश्व अर्थतन्त्रमा ठुलै धक्का लागेको तपाईँ हामी सबैलाई थाहै छ। यसले नेपालीहरू वैदेशिक रोजगारीको लागि गएका मुख्य मुलुकहरू जस्तो कि खाडीका युएई, साउदी अरब, कतार, ओमान, बहराइन, कुवेत र पूर्व एसियाको मलेसियामा धेरै नेपालीहरू विस्थापित भएर यो लकडाउन सकेसँगै ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा नेपालीहरू स्वदेश फर्किने अवस्था एकातिर छ भने यसरी स्वदेश फर्किएका सबै नेपालीहरूलाई नेपाल सरकारले उचित व्यवस्थापन गर्न सक्ने, रोजगारी सिर्जना गरेर रोजगारी दिन सक्ने सम्भावना हामीहरूले देखेका छैनौँ। त्यसो हुँदाखेरि कोभिड-19 पछि धेरै च्यालेन्जेसहरू नेपाल सरकार सामु त आउँछ नै, यसले कम्युनिटीलाई पनि असर गर्छ। त्यसो हुँदा अब तपाईँ हामी जस्तो व्यक्तिहरू जो नेपाल फर्कनको लागि सोच बनाइरहेका छौँ, योजना बनाइरहेका छौँ भने नेपालमा के कस्ता अपर्च्युनिटीहरू हुन्छन्
र के कस्ता च्यालेन्जहरू छन्, विशेषतः कुन कुन क्षेत्रमा काम गर्दाखेरि चाहिँ हामीसँग ठुलो मार्केट हुन्छ र त्यसले रोजगारी सिर्जना गर्न सक्छ, हालको बजारलाई प्रभाव गर्न सक्छ, अथवा भनौँ हालको जुन बजार मूल्य छ उच्च बजार मूल्यमा कसरी हस्तक्षेप गर्न सक्छ भन्ने पक्षहरू महत्त्वपूर्ण छन् जस्तो लाग्छ। किन भन्दाखेरि विदेशमा राम्रै व्यवसाय गरेर अथवा राम्रै रोजगारी गरेर बसिरहेको मान्छे नेपाल फर्केर कुनै व्यवसाय गरेर आफूले व्यक्तिगत लाभ त लिन सकिएला, तर यहाँको बजारलाई सुधार गर्नु पनि हाम्रो दायित्व हुन्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि अहिलेको बजारको उच्च मूल्यलाई पनि हस्तक्षेप गर्न सक्ने किसिमले चाहिँ हामीले कुनै पनि व्यवसाय छान्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यसमा अब तपाईँ हामी सबैलाई थाहै छ, नेपालको मुख्य अहिलेको अवसर भनेको पहिलो त कृषि हो, त्यसपछि निर्माण व्यवसाय छ र तेस्रोमा पर्यटन पनि हो। तर कोभिड-19 को कारणले पर्यटन व्यवसाय, पर्यटन क्षेत्र केही वर्ष चाहिँ नकारात्मक रहने छ भन्ने हामीलाई लाग्छ र त्यही अनुसारका आकलनहरू गरिएको छ। कमसेकम 1.5 वर्ष 3 वर्ष पर्यटन क्षेत्रमा खासै प्रगति हुने अवस्था देखिँदैन, जबकि पर्यटन क्षेत्रले पनि ठुलो रोजगारी सिर्जना गर्न सक्थ्यो विदेशबाट बेरोजगार भएर विस्थापित भएर फर्केका नेपालीहरूको लागि। त्यसो हुँदा यो सेक्सनमा मैले विशेषतः कृषि क्षेत्रमा भएका अवसर र चुनौतीहरू र निर्माण व्यवसायमा भएका अवसर र चुनौतीको बारेमा उल्लेख गर्नु उचित ठानेको छु। सर्वप्रथम कृषिकै कुरा गरौँ। तपाईँ हामी सबैलाई थाहै छ, गत वर्ष पनि नेपालले भारत लगायत अन्य देशबाट ठुलो परिमाणमा चाहिँ कृषिजन्य वस्तुहरू, चामल लगायत सागसब्जी, फलफुल, माछा जन्य पदार्थहरू ठुलो मात्रामा आयात गर्यो, जुन 60 अर्ब रुपियाँभन्दा माथिको छ। भन्नुको मतलब हामीले कृषि क्षेत्रमा लगानी गर्दा हामीसँग 60 अर्बभन्दा ठुलो मार्केट उपलब्ध छ। तर अहिले पनि सानो समूहमा गरेका कृषि फर्महरू छन् होइन, उत्पादनहरू भइरहेका छन्, तर त्यसको प्रत्यक्ष बजारसँगको पहुँच नहुँदाखेरि कृषकले पनि उचित मूल्य नपाइरहेको र उपभोक्ताले चाहिँ अत्यधिक मूल्य तिर्न विवश भएको परिवेशमा यदि हामीले कृषि क्षेत्रका विविध पक्षहरू छन्, अब सागसब्जी गर्ने कि धान खेती गर्ने कि उखु खेती गर्ने कि होइन, अब लत्ता कपडामा त नेपाल लगभग पुरै 100% नै परनिर्भर भएको अवस्थामा कटनको व्यवसायीकरण गरेर उत्पादन, प्रशोधनदेखि लिएर बजारसम्म ल्याउने कि भन्ने जस्ता अवसरहरू हामीसँग छन् होइन। त्यो कुनै पनि एउटा क्षेत्र अथवा सबै क्षेत्रलाई छानेर हामीले विशेषतः सामूहिक लगानीमा पब्लिक लिमिटेड कम्पनीको कन्सेप्ट मार्फत यो व्यवसाय गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। पब्लिक लिमिटेड कन्सेप्ट अन्तर्गत गर्दाखेरि कम्तीमा 51 जना त पार्टनरै हुनु पर्यो, लगानीकर्ता हुनु पर्यो होइन। अब त्यसपछि सेयरहरू इस्यु गर्न सकिन्छ होइन। अब सेयर होल्डरहरू हजारौँको सङ्ख्यामा हुन्छन्। त्यसो हुँदाखेरि ठुलो लगानी जुटाउन सकिन्छ र अब हामीले पब्लिक लिमिटेड कन्सेप्टमा कम्तीमा पनि दीर्घकालीन र अल्पकालीन दुईटै योजना बनाएर दुईटै योजना अनुसार होइन काम गर्न सकिने अवस्था छ। त्यसमा चाहिँ अब मुख्यतया मानिलिउँ हामीले स्टार्ट गर्दैखेरि अब 7वटा प्रदेशको राजधानीमा सप्लाई गर्ने हिसाबले एउटा योजना बनाउन सकिएला होइन। त्यो सँगै बिस्तारै सबै क्षेत्रमा विस्तार गर्दै लैजाने र साना जुन कृषकहरू छन् इन्डिपेन्डेन्टली गरिरहेका उनीहरूलाई पनि पब्लिक लिमिटेड कम्पनी मार्फत जोड्ने, उहाँहरूको उत्पादन हामी मार्फत बजारसम्म ल्याउने, बजार व्यवस्थापन गर्न सकिन्छ। यसरी पब्लिक लिमिटेडमा गर्दा चाहिँ अब हामीले उत्पादन, प्रशोधन र वितरणसम्मको चाहिँ आफ्नै सप्लाई चेन बनाउन सक्यो भने अहिलेको जुन बजारको व्यतिथि छ, कृषकले मूल्य नपाउने र उपभोक्ताले अत्यधिक मूल्य तिर्नुपर्ने, त्यसलाई चाहिँ नि ब्रेक गर्न सकिन्छ र बजारको वर्तमान मूल्यलाई पनि हस्तक्षेप गरेर केही हदसम्म चाहिँ अहिलेको बजार मूल्यलाई कम गरेर गर्न सकिने सम्भावना एकातिर देखिएको छ। यसमा हामीले डिटेलमा छलफल गर्न सक्छौँ। अहिले क्वेसन एन्सर सेक्सनमा पनि यसमा तपाईँले क्वेसन उठाउनु भयो भने म थप स्पष्ट पार्ने कोसिस गर्छु नै। त्योसँगै अब सानो जोडौँ निर्माण क्षेत्रमा पनि अहिले भनिन्छ 17,000 भन्दा धेरै निर्माण व्यवसाय कम्पनीहरू छन्
तर तीमध्ये 10% भन्दा कम मात्रै एक्टिभली व्यवसायमा लागेका छन्। बाँकी भनेको राजनीति पहुँच अथवा अन्य पहुँचको आधारमा कम्पनी दर्ता गरेर लाइसेन्स होल्ड गर्ने र आफ्नो पहुँच र प्रभावको आधारमा टेन्डर पार्ने, अनि त्यो टेन्डर फेरि अरू काम गर्ने कम्पनीहरूलाई बेचेर चाहिँ नि नाफा कमाउने किसिमले चलिरहेको एउटा अध्ययनले देखाएको छ। र नेपालमा निर्माण व्यवसायमा प्रशस्त रोजगारी हुँदाहुँदै पनि हामी नेपालीहरू चाहिँ नेपालको निर्माण व्यवसायमा संलग्न नहुने तर विदेशै जान चाहने हाम्रो एक किसिमको सोच पहिला थियो। अब यो कोभिडको कारणले अब धेरैजना बेरोजगार भएर फर्केपछि समस्या हुन्छ। अब त्यो निर्माण क्षेत्रमा कति मान्छे जान्छन् जाँदैनन् भन्ने आफ्नो ठाउँमा छ होइन। यद्यपि यहाँको निर्माण क्षेत्रको समस्या के भन्ने, जब नेपालीहरू विदेशमा गएर निर्माण क्षेत्रमा काम गर्छन् भने त्यहाँ चाहिँ अब कम्पनीको काम भए पनि नभए पनि महिनाको अन्तिममा एकमुष्ट पैसा आउँछ, त्यो घर पठायो बचत हुन्छ भन्ने छ। तर नेपालको निर्माण व्यवसायमा चाहिँ त्यस्तो पर्मनेन्ट जबको चाहिँ ग्यारेन्टी नहुने, के भन्छ 10-15 दिन काम गर्यो, 20 दिन काम गर्यो, 10 दिन बसेर खानु पर्दाखेरि चाहिँ नि त्यो कमाएको पैसा त्यतिकै सकिने किसिमको समस्या छ। यद्यपि लेबर क्याटेगोरीमा हेर्ने हो भने जो मलेसिया अथवा मध्यपूर्वका देशहरूमा गएर काम गरिरहनु भएको छ त्यहाँ जति कमाउनुहुन्छ नेपालमा हाजिरामा काम गर्दा पनि त्योभन्दा धेरै कमाइरहेको अवस्था हो। त्यसको लागि अब निर्माण व्यवसाय क्षेत्रको कानुनमा अलिकति परिवर्तन गरेर अलिकति सुधार गरेर कुनै पनि निर्माण व्यवसाय कम्पनी दर्ता हुन्छ भने सरकारले नै कम्तीमा पनि मिनिमम नम्बर यतिजनालाई चाहिँ पर्मनेन्ट इम्प्लोइको रूपमा राख्नुपर्ने। जस्तो कि अब एउटा कन्स्ट्रक्सन काम गर्ने कम्पनी भयो भने कम्तीमा तिमीले चाहिँ 3 जना सिभिल इन्जिनियर राख्नुपर्छ, तिमीसँग 20-25 जना चाहिँ पर्मनेन्ट वर्कर हुनुपर्छ भन्ने किसिमको कानुनहरू ल्याएर सम्बोधन गर्ने हो भने नेपालकै निर्माण क्षेत्रमा पनि प्रशस्त नेपालीहरूले काम गर्ने अवसर पाउँछन्। किन भन्दा आजको दिनमा त नेपालको निर्माण व्यवसायमा तपाईहरूले मेजर प्रोजेक्टहरू गभर्मेन्ट प्रोजेक्टहरू हेर्नु हो भने कन्ट्र्याक्टरहरूले चाहिँ भारतीय कामदारहरू लिएर काम गरिरहेको छ। चाइनिज कन्ट्र्याक्टहरूमा चाहिँ चाइनिज वर्करहरू नै लिएर काम गर्न दिने किसिमको सरकारको पोलिसिज छ। त्यो हाम्रो पोलिसिज नै परिवर्तन गर्नुपर्ने देखिन्छ होइन। त्यस्ता सुधारहरू गर्यो भने निर्माण व्यवसाय र कृषिमा प्रशस्त अवसरहरू छन्। अब मेरै पनि अनुभवको कुरा गर्नुहुन्छ भने अब 13 वर्ष जस्तो मैले खाडीमा काम गरेँ। त्यहाँ काम गर्दाखेरि सबै समय चाहिँ म मल्टिनेसनल कम्पनीमा थिएँ होइन। केफर जर्मन बेस्ड कम्पनीमा प्रारम्भमा काम गर्ने 2 वर्ष र त्यहाँबाट केही सिकेपछि मैले अल्ट्राड ग्रुप अन्तर्गतको हेयरटेल र केप भन्ने कम्पनीमा काम गरेँ। यी भनेको चाहिँ नेदरल्यान्ड बेस्ड र युके बेस्ड कम्पनी थिए र अल्ट्राड आफै चाहिँ फ्रेन्च बेस्ड कम्पनी हो। त्यहाँ काम गर्दै गर्दा अब त्यहाँ सिकेका अनुभवहरूलाई चाहिँ अब नेपालमा नै आफ्नो क्षेत्रमा आफ्नो देशमा नै केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म रिसेन्टली नेपाल आएर म आफै पनि कुन क्षेत्रमा लगानी गर्ने भन्ने त्यत्रो देश आउनुभन्दा पहिला प्रि प्लान नभएको कारणले चाहिँ स्टडी गर्दै जाँदा मैले कृषि क्षेत्र र यो निर्माण व्यवसायमा चाहिँ अवसर देखेँ र त्यसैमा थप अध्ययन गर्ने र अब कोभिड-19 को महामारीपछि जब सबै चिज कम्फर्टेबल हुन्छ होइन, अहिले नै लकडाउन त धेरै लुज भइसके अवस्था छ, त्यसपछि चाहिँ यो व्यवसायपट्टि लाग्ने भनेर चाहिँ वर्कआउट गरिरहेको छु है। अहिलेलाई यति भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु र तपाईँहरूसँग क्वेसन एन्सर सेसनमा तपाईँहरूको थप जिज्ञासालाई समाधान गर्ने प्रयत्न गर्ने नै छु। हस्, नमस्कार। नमस्कार सबैजनालाई। मेरो नाम हेमराज ढकाल हो। मेरो घर पञ्चपुरी 10 सुर्खेत कर्णाली पर्दछ र हाल म अमेरिकाको वासिङटन डिसीमा बस्दै आएको छु। अलिकति यहाँ समक्ष मेरो एकाडेमिक ब्याकग्राउन्ड, मेरो अध्ययनको बारेमा केही कुरा राख्न चाहन्छु। मैले अङ्ग्रेजी साहित्यमा एमए गरिसकेपछि अमेरिकाबाट शान्ति तथा द्वन्द्व व्यवस्थापनमा एमए गरेँ र अर्गनाइजेसनल लिडरसिप एन्ड डेभलपमेन्ट संस्थाको नेतृत्व र विकासमा मैले पिएचडी गरेँ र मेरो डिसर्टेसन अर्थात् मेरो शोधमा के छ भन्नुहुन्छ भने उद्यमशीलताले कसरी समाजलाई, पर्यावरणलाई र व्यक्तिलाई आर्थिक रूपले फाइदा दिन्छ, अर्थात् समाजलाई, पर्यावरणलाई र आर्थिक पाटोलाई पनि कसरी उद्यमशीलताले फाइदा गर्छ भन्ने कुरामा आधारित छ मेरो शोध। र मैले आजको मुख्य विषयलाई
केन्द्रमा राखेर केही कुराहरू राख्न चाहन्छु। नेपालको सन्दर्भमा अहिलेको मुख्य चुनौती अर्थात् मुख्य समस्या भनेको धेरै समस्याहरू मध्येको एउटा समस्या भनेको बेरोजगारी समस्या हो। विशेष गरी म मेरो प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट नेपाली युवाहरू इन्डियातिर जाने प्रचलन छ। अझ त्यसमा पनि मैले आफ्नो व्यक्तिगत नै कुरा गर्दाखेरि मसँगै पढेका साथीहरू, मेरै ब्याजमा यसरी दिएका साथीहरू मध्ये लगभग सबैजना उहाँहरूको आय स्रोत इन्डिया नगएर उहाँहरूको रोजीरोटी चल्नलाई गाह्रो परेको अवस्था छ। यही समस्यासँग सम्बन्धित कुराहरू गर्दाखेरि मैले एउटा घटना सम्झन्छु, जुन लगभग 20-21 वर्ष अगाडिको घटना हो। मैले पत्रिकामा पढेँ, एउटा ग्रामीण परिवेशमा कस्तो समस्या छ भन्ने कुराको बारेमा त्यो घटनाले पनि दर्शाउँछ। एउटा गाउँ जुन चाहिँ प्रदेश 5 मा पर्छ, त्यो गाउँको एउटा महिलाले आफ्नो 3टा छोराछोरीहरू सँगै लगेर उनले पुलबाट हाम फालेर मृत्युवरण गरिन्। यो घटनाले मलाई अति नै छोयो। मैले उहाँहरूको आफन्तहरूलाई सम्पर्क गरेँ, उहाँहरूले के कारणले गर्नुभयो होला भन्ने कुरा बुझ्नको लागि। र के पत्ता लाग्यो भने ती महिला बेरोजगारी रहेछन् र गरिबीले आक्रान्त रहेछन्। उनको श्रीमान इन्डियामा हुनुहुँदो रहेछ, घरमा साहुहरू आएर सताउँदा रहेछन् र उनले त्यो छोराछोरीलाई खुवाउने आधारभूत आवश्यकता खाना पनि उहाँसँग रहेनछ। त्यसले गर्दा उनले ठानिन् कि म आफै मात्रै किन मर्नु, परिवारै मेरो छोराछोरीसँग दिएर मर्छु ताकि उनीहरूलाई पनि म मरिसकेपछि दुःख नहोस् भन्ने उनलाई लागेछ। यो घटनाले देखाउँछ बेरोजगारी अथवा गरिबी कति विकराल समस्या हो हाम्रो देशको लागि भनेर। त्यसपछि मलाई लाग्यो कि केही न केही हामीले गर्नै पर्छ बेरोजगारी समस्या समाधान गर्नको लागि भन्ने लाग्यो। र त्यति बेला म आफै पनि विद्यार्थी भएकोले केही गर्न सक्ने स्थिति पनि थिएन। पछि अमेरिकामा आइसकेपछि पनि केही सानोतिनो प्रयास मैले गाउँमा गर्ने प्रयास गरेँ र नेपाल फर्काउँ महाअभियानमा म लगायत अरू साथीहरूको एउटा सामूहिक प्रयासले हामीले केही गर्नुपर्छ भन्ने लाग्यो र त्यस समस्या समाधान, बेरोजगारी समस्या समाधान केही न केही हदसम्म भए पनि गर्नुपर्छ भनेर हामीले नेपाल उद्यमशीलता केन्द्रको परिकल्पना गर्यौँ र अहिले केही कामहरू गर्दै आएका छौँ। अब यहाँलाई थाहै छ, कोभिड-19 पछाडि यो बेरोजगारी समस्या झनै विकराल बनेको स्थिति छ। विश्वको अर्थतन्त्र र श्रम बजार आक्रान्त भएको छ। हामीले पढेका छौँ, सुनेका छौँ, जानेका छौँ, नेपालमा त्यत्रो जनसङ्ख्या जुन बाहिर छ नेपाली युवाहरूको, त्यो फर्किँदाखेरि कस्तो स्थिति आउला हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले सानै रूपमा भए पनि ती युवाहरूको लागि के काम गर्न सक्छौँ भन्ने कुरा सोच्यौँ र नेउके नेपाल उद्यमशीलता केन्द्रको परिकल्पना गर्यौँ। नेपाल उद्यमशीलता केन्द्रले प्रमुख 2टा काम गर्छ। एउटा, विश्वभरि छरिएर रहेका विज्ञहरू, जो नेपाली विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई नेपालमा बेरोजगारी समस्यासँग जुधिरहेका युवाहरूलाई जोड्ने काम गर्छ। अर्को, नेपाल उद्यमशीलता केन्द्रले साना साना प्रोजेक्टहरू नेपालको विशेष गरी ग्रामीण परिवेशका बेरोजगार युवाहरूलाई केन्द्रमा राखेर उनीहरूलाई सहयोग गर्न मिल्ने टाइपको प्रोजेक्टहरू गर्ने नेपाल उद्यमशीलता केन्द्रले सोचेको छ। त्यसको लागि नेपालमा असीमित सम्भावनाहरू छन्। साधन र स्रोतहरूको परिचालन हुन सकेको छैन। हामीसँगै भएका विभिन्न साधन र स्रोतहरू प्रयोग गरेर हामीले उद्यमशीलताको विकास गर्छौँ। हामीहरूले कुनै पनि देशको विकास क्रमलाई हेर्ने हो भने उद्यमशीलता बिना कहीँ पनि विकास भएको छैन। एउटा उद्यमशीलता चाहिँ एउटा प्रमुख पाटो हुन्छ कुनै पनि देशको विकासको लागि, विशेष गरी मानव विकासको लागि। त्यो भएर हामी
यो मार्गमा अघि बढिरहेका छौँ। यसमा हामीहरूले अहिलेसम्म विभिन्न विज्ञहरूसँग जुन अन्तर्क्रिया गऱ्यौँ त्यसकै आधारमा पनि केही सङ्केत, राम्रो सङ्केतहरू भेटिएको छ। जस्तो कि कतिपय युवाहरूले विज्ञहरूसँग सम्पर्क गरेर केही काम गर्ने सिलसिला पनि अगाडि बढाउनु भएको छ, जुन एउटा खुसीको कुरा हो। अन्त्यमा यो नेपालमा अवसर र चुनौतीको बारेमा जुन गैर आवासीय सङ्घ अमेरिकाले नलेज कन्भेन्सन आयोजना गर्यो त्यसको लागि म हृदयदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। नमस्ते, म विष्णु प्रसाद जोशी। हाल युनिभर्सिटी अफ म्यासाचुसेट्समा म रसायनशास्त्र विद्यावारिधि गर्दैछु। मेरो घर चाहिँ खप्तर छान्ना बझाङ हो। खप्तर छान्ना पिठातोला वार्ड नम्बर 5। म चाहिँ आज विद्यावारिधिको सिलसिलामा अमेरिकामा भए पनि आफ्नो गाउँठाउँका युवाहरूसँग एकदम सम्पर्कमा छु र मैले बचपनमा गाउँठाउँ मात्रै होइन कि हाम्रो सुदूरपश्चिमको एउटा बेरोजगारी र शिक्षा स्कुल छोडेर चाहिँ भारत जाने, विशेष गरी दिल्ली, मुम्बई र बेङ्गलोर जाने समस्या मैले आफ्नै आँखाबाट नजिकबाट देखेको छु र मैले भारतमा पनि केही अध्ययन गरेको हुनाले धेरै जसो सुदूरपश्चिमका दाजुभाइहरूलाई उहाँ पनि भेट्ने अवसर मिलेको थियो। आज हामी सबै यो प्लेटफर्मबाट चाहिँ चर्चा विचर्चा गरिरहेका छौँ कि अब कोभिड-19 पछि हामी सबै फर्किएपछि कस्ता चुनौतीहरू आउलान् र कस्ता समस्याहरू आउलान् र त्यतिकै भन्दै गर्दा के अवसरहरू पनि प्राप्त हुन सक्लान् भन्ने चर्चा गर्दै गर्दा हामीले एउटा कुरा के सोच्नु जरुरी छ भने सुदूरपश्चिमका दाजुभाइहरू हिजो जुन समस्याले विदेशी बाध्य हुनुभयो अथवा भारत पस्नुभयो, भनौँ बेरोजगारी, ग्रामीण उद्यमशीलता नहुँदाखेरि, गाउँमा एउटा रोजगारीको अवसर नहुँदाखेरि, एउटा राम्रो शिक्षा नहुँदाखेरि उहाँहरूलाई विद्यालय छोडेरै जानुभयो। अब हामी आज तपाईहरुले देख्नुभयो होला सामाजिक सञ्जालमा केही दिन अगाडि केही मेमेहरू पनि सेयर गरेको पाइयो कि हिजो विद्यालय छोडेर भारत जानेहरू आज भारत छोडेर त्यही विद्यालयमा आएर क्वारेन्टाइन बसिरहनु भएको छ। यसलाई हामीले मजाकको रूपमा भन्दै गर्दा पनि तर त्यसमा एउटा ठूलो अर्थार्थता लुकेको छ। यो अर्थार्थता यो हो कि हिजो हामी यही समस्याहरूसँग जुझ्न सकेनौं अथवा बाध्य भएर विदेशी हौं त भोलि अब यो कोभिड-19 ले आज सबैलाई आफ्नो मातृभूमि, आफ्नो गाउँठाउँ याद दिलाएको छ। कतिलाई चाहेर होस्, रहरले होस् या बाध्यताले होस्, कसैलाई हैन म बुवाआमालाई नै भेट्छु भनेर फिर्ता आउनु भयो होला, त कतिको जागिर नै गएर बाध्य भएर फिर्ता आउनु भयो होला, अथवा कतिलाई अब यो परदेशमा के हुने हो भन्ने डर लागेर पनि फिर्ता आउनु भयो होला। कारण जेसुकै होस्, हिजो हामी बाहिर जानुको पनि कारण फरक विभिन्न रहे होलान्। अब त्यो सबैमा चर्चा गर्नुभन्दा पनि अब आजको परिस्थितिमा पनि मैले भन्न खोजेको कुरा के हो भने हिजो जुन समस्याहरू, जुन चुनौतीहरू थिए, हामी फिर्ता आएपछि पनि गाउँमा खासै परिवर्तन भएको छैन र तिनै चुनौतीहरू हामीले सामना गर्नुपर्ने हुन्छ। र म युवाहरूले फेरि त्यही शिक्षाको सुधार, ग्रामीण शिक्षा र ग्रामीण उद्यमशीलताकै लागि प्रयास गर्नुपर्ने हुन्छ। जबसम्म त्यो सुध्रिदैन हाम्रो विदेश हुनुपर्ने बाध्यता हट्दैन पनि। र आज हामी विदेशबाट फर्किए पनि आज यो एनआरएनको प्लेटफर्मबाट म सबै देश विदेशमा छरिएर बस्नुभएका सुदूरपश्चिमका दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने आज हामी यो इन्टरनेटले, जुमले अथवा सामाजिक सञ्जालको दुनियाँले जोडिएका छौँ। आज हामी आफ्नो गाउँठाउँको चर्चा देश विदेशबाट बसेर गर्न सकिरहेका छौँ। आउनुस् यो सञ्जालको फाइदा उठाउँ, मिलेर आफ्नो गाउँठाउँको लागि केही गर्न सकौँ। आज हेर्नुहोस् देश विदेशमा धेरै राम्रो प्रगति गरेर बस्नुभएको साधन स्रोत र अनुभव, शिक्षा हासिल गर्नुभएका दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ कि अब गाउँठाउँमा विश्वासिलो वातावरण नै भएन गरी खाने अथवा कसलाई विश्वास गर्ने, कसमाथि लगानी गर्ने भन्नुहुन्छ। उतातिर गाउँमा धेरै युवाहरू हुनुहुन्छ जो एकदम गर्न चाहनुहुन्छ तर हामीसँग त्यो जस्तो तालिम छैन, हामीसँग त्यस्तो लगानी छैन पनि भन्नुहुन्छ। मेरो अवधारणा यो हो कि अलिकति देश विदेशमा बसेर अलिकति साधन स्रोत पुँजी कमाइ गर्नुभएको, अलिकति ज्ञान हासिल गर्नुभएको, एक्सपोजर हासिल गर्नुभएको दाजुभाइले गाउँमा बसेको जो गर्न चाहने एकदम माटो सुहाउँदो त्यहाँको परिस्थिति बुझ्नुभएको दाजुभाइहरूसँग मिलेर हामी एउटा यस्तो प्लेटफर्महरू बनाऊ। आउनुहोस् यस्तो विद्यालयहरूमा पनि केही प्रोजेक्टरहरू राखौँ, त्यहाँ इन्टरनेट पुर्याइदिउँ ताकि देश विदेशबाट विज्ञ युवाहरू आफ्नो गाउँठाउँमा जोडिन सकौँ, आफ्नो दाजुभाइहरूलाई केही कक्षाहरू सञ्चालन गर्न सकौँ अथवा कुनै तालिममूलक, सिपमूलक त्यस्ता प्रोग्रामहरू रन गर्न सकौँ। एउटा यस्तो साझा सञ्जाल बनोस् ताकि हामी मिलेर काम गर्ने अवसर आओस्। मेरो मुख्य अवधारणा यही नै हो, किनकि हिजो हामी विभिन्न
कारणले विदेशी न बाध्य भयौँ। आज पनि ती समस्या र चुनौतीहरू जस्ताका तस्तै नै छन्। त्यसैले हामी फिर्ता गरेपछि पनि हामीले आउने चुनौतीहरू तिनी नै हुन्। त्यसैले हामी सबै मिलेर आउनुहोस् एउटा सामूहिक एकीकृत प्रयास गरौँ। हामी देश विदेशबाट आखिरमा गर्नुपर्ने त आफ्नै गाउँठाउँ नै रहेछ। आफ्नै विभिन्न कारणले होस् जे होस्, आफ्नो हिजो हामी विदेशी हौँ, तर हाम्रो आफ्नो गाउँठाउँप्रतिको कर्तव्यलाई हामी नबिर्स्यौँ र आफ्नो सिप क्षमता र आफ्नो नेटवर्कले भ्याएसम्म जोड्यौँ। सबै मिलेर साझा प्रयास गरौँ। यति गर्न सक्यौँ भने पक्कै पनि हाम्रो अर्को पुस्ताको विदेश हुने पनि बाध्यता अलिक कम हुनेछ र सहकार्य गर्न सक्यौँ भने त्यसले गर्दा गाउँठाउँका युवालाई पनि वास्तवमा गर्नुपर्ने त आफ्नै ठाउँमा रहेछ भन्ने एउटा प्रोत्साहन मिल्नेछ। आज यस्तो जुन एउटा प्रकोप छ कि पहाडका मान्छे तराई झर्न चाहने, तराईका मान्छे काठमाडौँ आउन चाहने, काठमाडौँको मान्छे विदेश उड्न चाहने लहर चलिरहेको बेलामा यदि हामी देश विदेशमा रहेका नेपालीहरू अथवा नेपाली मूलका नागरिक सहकार्य गरेर यस्तो सञ्जाल गर्न सक्यौँ भने पक्कै पनि एउटा सकारात्मक सन्देश जानेछ र हामीले व्यावहारिक रूपमा गाउँठाउँसँग जोडिएर केही गर्न सक्यौँ भने भविष्यमा एउटा सकारात्मक सन्देश मात्रै जाने होइन कि धेरै अरू युवाहरू पनि फर्किनुहुनेछ। धन्यवाद। यहाँहरूलाई फेरि पनि नमस्ते। आजको अन्तिम प्रस्तुता म हो र म मेरो सानो परिचय दिन चाहन्छु। अरू साथीहरूले जस्तै परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम राजेन्द्र पमिनी, यहाँहरूले थाहा पाइसक्नुभयो। म वालिम नगरपालिका वार्ड नम्बर 6 को बासिन्दा हो, स्याङ्जा जिल्लाको। आजभन्दा 5 वर्ष पहिला म अमेरिका आएको हुँ र अहिले म विद्यावारिधि पश्चातको अनुसन्धानकर्ताको रूपमा अमेरिकामा कार्यरत छु। एउटा अनुसन्धान केन्द्रमा मैले क्यान्सर बायोलोजी अथवा क्यान्सर रोगमा अनुसन्धान गर्ने गर्छु। म योभन्दा पहिला मैले बेलायतमा 5 वर्ष म बेलायत बसेँ। त्यहाँबाट मैले स्नातकोत्तर र विद्यावारिधि गरेँ। त्योभन्दा पहिला म नेपालमा 10 वर्ष बसेँ। म एसएलसी पछि म 11-12 स्नातक भारतको मुम्बईबाट पढेँ। फेरि नेपालमा गएर 10 वर्षमा विभिन्न अध्ययन अध्यापनहरू गरेँ। त्यसपछि बेलायत गएर मैले मास्टर्स र विद्यावारिधि गरेर म अमेरिका आएको हुँ। लामो समयको विदेश बसाएपछि मलाई मेरो व्यक्तिगत अनुभव के रह्यो भने, अनुभूति के रह्यो भने, हामी विदेश बसेका अधिकांश नेपालीहरूको मन नेपालमै छ। एउटा जीवन हो हामीहरूको, हामी नेपाल फर्किन चाहन्छौँ, तर केही न केही बाध्यता परिस्थिति हामीलाई फर्किन दिइरहेको छैन। हाम्रा कैयौँ समस्याहरू छन्। ती समस्याले गर्दा र देशको केही व्यक्ति केही राजनीतिक अस्थिरता र अरू कैयौँ सामाजिक कारणले गर्दा, व्यक्तिगत कारणले गर्दा पनि हामी नेपाल फर्किन सकेका छैनौँ। मैले बेलायत र अमेरिकामा यो मैले भन्न खोजेको चाहिँ हामी सबै साथीहरूले कुरा गर्दाखेरि, जस्तै मैले व्यक्तिगत रूपमा मैले के अनुभूति गरेँ भने, जति साथीहरूसँग कुरा गर्यो उहाँहरू फर्किन चाहनुहुन्छ, तर एक्लै फर्केर के गर्ने, गाह्रो छ, मिलेर केही गर्न पाए हुन्थ्यो भन्ने त्यो खालको हुटुटी, त्यो खालको चिन्ता, फर्किन मन छ तर मिलेर गर्न पाए हुन्थ्यो भन्ने खालको, कि नेपालमा केही न केही प्लाटफर्महरू बनाउनु पाए हुन्थ्यो भन्ने अनुभूति मैले भेटाएँ। त्यही गर्दाखेरि आजभन्दा 1.5 वर्ष पहिला हामीले नेपाल फर्काउनु अभियान सुरु गर्यौँ। यो सबै नेपालीहरूको साझा अभियान हो। यो कुनै राजनीतिक पार्टीसँग, कुनै सङ्घ संस्थासँग आबद्ध अभियान होइन। यो अत्यन्त स्वतन्त्र, अत्यन्त तटस्थ अभियान हो र हामी सबैजना यसका अभियन्ता हौँ। यो अभियान नेपाल फर्किन चाहनेका लागि मात्र अभियान पनि होइन, र यो नेपाल फर्किसकेकाको पनि अभियान होइन। यो विदेश बसेर यो नेपाल फर्कौँ भन्ने बित्तिकै फर्कनको लागि मात्रै बनाएको अभियान पनि होइन। यो नेपाल फर्किन चाहनेहरू, नेपाल फर्किसकेकाहरू, नेपाल परिस्थितिले फर्किन नसके पनि नेपालमा केही गर्न चाहने र नेपालमै बसेर पनि विदेशमा जानुभन्दा म नेपालमै आफ्नो देशमा केही गर्न चाहन्छु भन्ने साथीहरूको सामूहिक अभियान हो। यो 1.5 वर्षमा हामीसँग
फेसबुक पेजबाट 12,000 जति साथीहरू जोडिनु भएको छ। फेसबुक क्लोज ग्रुपमा हामीसँग 800 जना जति साथी जोडिनु भएको छ। हामीसँग सानो फारम बनाएका छौँ। त्यो फारममा हामीले को साथी कुन देशको कहाँ हुनुहुन्छ, उहाँको ओरिजिनल्ली उहाँ कुन ठाउँबाट हो, नेपालको कुन जिल्ला कुन प्रदेशबाट हो, उहाँको विधा के हो, उहाँलेको सिप केमा छ र उहाँले नेपाल गएर के गर्न चाहनुहुन्छ र नेपाल फर्किने प्लान उहाँको कहिले छ, त्यो हामीले डेटा बेस बनाएका छौँ। आई थिङ्क त्यो एकदमै सुन्दर सूचना हो हामीसँग। हामीले अहिले उदाहरणको लागि धरानमा कतिजना फर्किसक्नु भएको छ अथवा धरानबाट नेपाल धरानमा घर भएर अहिले विदेश बस्ने कतिजना हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ भनेर हामीले सजिलै हेर्न सक्छौँ। त्यसको कारण के हो भने हाम्रो एज ग्रुप, हाम्रो विधा, हाम्रो सिट, हाम्रो नेपाल फर्किने तयारी, कति वर्षमा फर्किन त म फर्किसकेको छु भन्ने यो सबै इन्फर्मेसन भयो भने हामीलाई सहकारी गर्न सजिलो हुन्छ भनेर हामीले त्यो डेटाहरू चाहिँ कलेक्ट गरेका छौँ। हाम्रो वेबसाइट छ, यहाँहरूको वेबसाइटमा गएर पनि हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो वेबसाइट हो www.nepalforkun.org। यसले हामीले के गरेका छौँ भन्दा जस्तै पहिला साथीहरूले भन्नुभयो, कर्माजीले आइटीको बारेमा भन्नुभयो, हेमजीले नेपाल उद्यमशीलता केन्द्रको बारेमा अथवा सोसल इन्टरप्रेनरसिप अथवा चाहिँ यो सामाजिक उद्यमशीलताको बारेमा भन्नुभयो, विष्णुजीले बझाङबाट यहाँ आउँदासम्मको नेपाल फर्किने चाहनाको बारेमा कुरा गर्नुभयो, दिपकजीले मध्य पूर्वको कुरा गर्नुभयो। यो सबैलाई जोड्ने यो कनेक्टिङ डट्स के हो त, विश्वभरि छरिएर रहेका नेपालीहरू जो आफ्नै गाउँ ठाउँमा गएर केही गर्न चाहनुहुन्छ, त्यो सिपलाई त्यो अनुभवलाई आफ्नै गाउँ ठाउँमा लगाउन चाहनुहुन्छ, त्यसको मिलेर केही सहकार्य गर्न चाहनुहुन्छ, यसको लागि चाहिँ यो स्वतन्त्र र हामी सबै एउटै नालामा उनिने, एउटै सञ्जालमा आएर छलफल बहस गर्ने, सँगै योजना बनाउने, सँगै तयारी गर्ने र आफ्नै देशमा गएर केही गर्ने यो सामूहिक प्रयास हो, सामूहिक अभियान हो। हामीसँग जोडेका साथीहरूले यो 1.5 वर्षमा हामीले सोचेभन्दा धेरै राम्रो गर्नुभएको छ। यो एउटा दुईटा उदाहरण दिए अपु हुन सक्छ। कयौँ साथीहरूले चाहिँ 70-80 रोप्ने जग्गाहरू लिएर कृषि फार्महरू, फलफुल फार्महरू खोल्नु भएको छ, अर्ग्यानिक खेतीहरू गर्नुभएको छ, कम्पनी खोल्नु भएको छ, मिडियादेखि लिएर अरू वेबसाइट्सहरू बनाउनु भएको छ जसले लिगल अथवा यो अनलाइन तरकारीहरू, अनलाइन पसलहरूको बारेमा कुराहरू गर्नुभएको छ है। यति धेरै इनोभेटिभ र उद्यमशीलताका कामहरू साथीले गर्नुभएको छ। अझ हामी यसको दायरा अझै बढाएर अबको 2-3 वर्ष 5 वर्षमा हामीसँग कम्तीमा पनि 200-300 वटा कम्पनीहरू हामीले खोल्यौँ, नेपाल फर्केर आफ्नै गाउँठाउँमा हामीले खोल्यौँ भन्न चाहन्छौँ। र यसको लागि हामीहरूलाई यहाँहरूको सुझाव सल्लाह र आबद्धताको चाहिँ खाँचो छ। यहाँ आइदिनुहोस्, हामीसँग दुःख सुखका कुरा गरौँ। मलाई लाग्छ प्रत्येक दिन बेलुका हामीले नेपाल फर्काउनको लागि एकपटक सोच्छौँ जस्तो लाग्छ, नेपालको बारेमा सोच्छौँ जस्तो लाग्छ। त्यस्तो हो भने चाहिँ वाइ नट टु वर्क टुगेदर, त्यही अनुरोध गर्न चाहन्छु। नेपाल फर्काउ महाअभियानको सम्पूर्ण अभियन्ताहरूको तर्फबाट यहाँहरूलाई आउनुहोस्, आफ्नै गाउँठाउँमा गएर के गरौँ, फर्किन सक्नुहुन्छ भने अहिले फर्काउँ, नसक्ने चाहिँ अलिक पछि फर्काउँला। विदेशै बसे पनि फर्किन चाहने साथीहरूको लागि यहाँले हात बढाइदिनुहोस्। हामी नेपालमा बस्ने साथीको हात बढाउँछौँ। म व्यक्तिगत रूपमा चाहिँ 1 वर्षभित्रमा फर्किने मेरो योजना हो। योजना मात्र होइन, प्रतिबद्धता नै हो। मेरो तयारी सुरु भइसकेको छ व्यक्तिगत रूपमा। जस्तै दिपकजी र कर्माजी फर्किसक्नुभयो, हेमजी र म अब 1-1.5 वर्षमा फर्किने प्लान गर्दैछौँ। विष्णुजी अलि पछि फर्किनुहुन्छ। यो प्यानल मेम्बरको मात्रै कुरा गरेको, त्यस्तै अन्य कयौँ साथीहरू हामीसँग जोडिनु भएको छ। हामीहरू निरन्तर छलफलमा छौँ। त्यहाँका समस्याहरू हामी पहिलाउन चाहन्छौँ, सम्भावनाहरू पहिलाउन चाहन्छौँ र सँगै योजना गर्न र त्यसलाई साकार पार्न चाहिने औजारहरू तयार गर्न चाहन्छौँ। यही नै हो। एकदम सरल रूपमा यो अभियानलाई सरल रूपमा लिइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। यति भन्दै म आजको अन्तिम वक्ता पनि भएकोले अब हामी प्रश्नोत्तरतिर जान चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो प्रस्तुति यहीँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हजुर साथीहरू, अब हामी प्रश्न उत्तरतिर जान चाहन्छौँ। पहिला चाहिँ सुमन थापाजी हुनुहुन्थ्यो, उहाँ छोडिसक्नु भयो जस्तो लाग्छ, उहाँले हात उठाउनु भएको थियो। अहिले पुष्पराज रोकाया हुनुहुन्छ, उहाँले हात उठाउनु भएको छ। पुष्पराजजी, हजुरको केही प्रश्नहरू थियो कि हजुरलाई अनम्युट गर्नुपर्छ होला। पुष्पराजजी यहाँ हुनुहुन्छ भने उहाँ अनम्युट हुनुभएको छ। पुष्पराजलाई मैले अनम्युट गरेँ। हजुर सबैजनालाई नमस्कार। सुनिराख्नु भएको छ? सुनिराख्नु, भन्नुहोस् त। मेरो घर चाहिँ खप्तर छान्ना गाउँपालिका बझाङ हो। म हाल कीर्तिपुर काठमाडौँमा बस्छु। मेरो प्रश्न सम्पूर्ण प्यानलिस्टलाई, अब उसरी मैले सबैले भन्नुभएको अब नेपाल फर्कौँ हामी, विदेशमा जे जति तरिकाले हामीहरूले आफ्नो शिक्षा र सिप आर्जन गऱ्यौँ, त्यो शिक्षा र सिप दुईटै कुरा नेपालमा हामीले आफ्नो देशको निम्ति खर्चिन सक्यो भने केही कम्तीमा पनि पछिल्लो पुस्ताले चाहिँ हाम्रो जस्तोरी या हामीहरूको भन्दा अघिल्लो पुस्ताको जसरी विदेशिनु पर्दैन भनेर भन्दै गर्दा मेरो प्रश्न सबैसँग के हो भने, तत्कालका निम्ति अहिले सबैभन्दा ठुलो समस्या हामीले देखेको भनेको बेरोजगारीको समस्या हो। एकजना पात्रलाई मात्रै हामीले आधार मानेर कुराकानी गर्ने हो भने कुनै पनि एकजना व्यक्तिलाई नेपालकै निम्ति ल सबै साथीहरूले, अब विदेश गएको साथीहरू नेपाल फर्कौँ भन्ने चाहना चाहिँ छ, तर नेपाल भएका व्यक्तिहरूसँग के छ भने आफूलाई लगानीको वातावरण छैन। अलिकति भएको रकम पनि यदि लगानी गरिहालौँ भने भोलि त्यो रकम पनि मैले यो व्यापार व्यवसाय गरेर त्यो रकम असुल गर्न सक्छु या अलिकति मुनाफा हुन सक्छ भन्ने सरकारले केही ग्यारेन्टी पनि गर्न सक्ने अवस्था छैन र उसले आफ्नो लगानीको वातावरण भोलि सुरक्षित हुने या नहुने त्यो कुनै पनि फिक्स नभएर पनि कतिपय मान्छेले त्यसैले पनि लगानी गर्न सकिरहेको छैन र आफूसँग लगानी छैन तर नेपालमै बसेर केही लगानी गरेर मैले गर्न पाएँ भने विदेश जानुभन्दा यहीँ गर्ने चाहना थियो धेरै मान्छेको। त्यसका निम्ति तपाईहरूको सुझाव सल्लाह र सहयोग के रहन्छ? मेरो प्रश्न त्यति मात्र हो। धन्यवाद छ पुष्पराजजी, काठमाडौँबाट यति राति जोडिनु भएको छ। यहाँलाई हामी यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हजुर बझाङको हुनुहुँदो रहेछ, मलाई लाग्छ विष्णुजी पनि त्यही ठाउँको हुनुहुन्छ। यसको उत्तर विष्णुजीले दिँदा राम्रो होला जस्तो लाग्छ मलाई। विष्णुजी। धन्यवाद पुष्पजी, म पुष्पजीलाई चिन्छु। उहाँ एकदमै सामाजिक रूपमा सक्रिय पनि हुनुहुन्छ। उहाँले एउटा स्थानीय युवाहरूको ग्रुप बनाएर एउटा गाउँठाउँको लागि विभिन्न कार्यहरू पनि गरिरहनुहुन्छ। पुष्पभाइको मैले प्रश्न बुझेँ। अब नेपालमा चाहिँ गर्न तपाईँ जस्तै गर्न चाहन्छु भन्ने युवाहरू धेरै हुनुहुन्छ होइन। अब अलिकति गरेको व्यवसाय डुब्ला कि भने हामीसँग सपोर्ट सिस्टम छैन है। अब त्यसैले गर्दाखेरि पनि एक किसिमले हाम्रो अभियानमा हामीले बारम्बार भन्नको कारण के हो भने एउटा प्लेटफर्म हो। हेर्नुहोस् है, यसले चाहिँ तपाईँको कोही लगानी गर्न चाहने व्यक्ति र कोही काम गर्न चाहने व्यक्तिलाई जोड दिने काम पनि गर्छ। अब यो हामीले सधैँ नेपालको परिस्थितिमा कसैको मुख ताकेर बस्ने स्थिति छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ केही हदसम्म तपाईँहरूसँग एकदम राम्रा योजना छन्, गाउँका माटो सुहाउँदा एकदम कम्पेलिङ खालका, यसरी यो ठाउँमा यस्तो गऱ्यो भने चाहिँ त्यसरी प्रस्तुत गर्नुभयो भने पनि केही अरू साथीहरूसँग कनेक्ट हामी सायद गराउन सक्छौँ जो चाहिँ सायद त्यो कुरो त्यसमा लगानी गर्न चाहनुहुन्छ अथवा केही सिपको केही ट्रेनिङ दिन चाहनुहुन्छ। अब यो समस्या विकराल छ, तर हामी सबै मिलेर पक्कै पनि गर्न सक्छौँ र हाम्रो पनि प्रयास त्यही नै हो। पुष्पजी, अब तपाईँको एन्सर मिल्यो कि मिलेन? हजुर हजुर धन्यवाद छ विष्णुजी। गोकर्ण घरती छेत्रीजी पनि आउनु भएको छ, उहाँले पनि हात उठाउनु भएको छ। उहाँले प्रश्न लेख्नु भएको छ, तर मलाई लाग्छ उहाँकै मुखबाट सुन्दा राम्रो होला। गोकर्णजी, अब हामी हजुरलाई माइक्रोफोन हस्ताक्षर गर्छौँ। अनम्युट हुनु भएको छ होला उहाँ जस्तो लाग्छ। गोकर्णजी, हजुर बोल्न सक्ने स्थितिमा हुनुहुन्छ? ओके, मेरो नाम गोकर्ण घरती छेत्री हो, तर नेपालमा त मलाई जीसी भनेर चिन्छन्। म यहाँ अहिले फ्लोरिडामा छु। म चाहिँ यहाँ अब प्रोफेसर छु। अब तपाईहरुको कुराहरू मैले अस्तिको एउटा फेसबुक सेसनमा पनि सुनेको थिएँ। एकदमै मलाई राम्रो इम्प्रेसन पर्यो। अहिले पनि म चाहिँ पर्खिएर बसिरहेको थिएँ, सबै कुराहरू सुने।
म चाहिँ नि नेपाल आउन र जान गरेको करिब करिब 20-25 वर्ष भयो। मैले सानोतिनो प्रोजेक्ट लिएर जान्छु, त्यति सफल हुन्न, फेरि विदेश फर्केर आउँछु, त्यहाँ फेरि अब नेपाल जानु मन लाग्छ, नेपाल जान्छु, फेरि प्रयास गर्छु, सकिँदैन, फेरि फर्केर आउँछु। त्यस्तो गर्दाखेरि करिब करिब मैले 4-5 पटक चाहिँ ओहोरदोहोर गरेँ। म अहिले त अब तपाईँहरू धेरै युवक हुनुहुन्छ, म त अब रिटायर एकपटक रिटायर भइसकेँ, अब यहाँ फेरि रिटायर हुने बेला भएको छ। तर अझै पनि नेपाल जाने मेरो धोको चाहिँ नि मरेको छैन। म चाहिँ नि पाल्पा रिप्टीकोट भन्ने ठाउँमा जन्मेर हुर्किएको मान्छे हो। म करिब 20-25 वटा देशहरूमा घुमेँ। अब सानोतिनो प्रोजेक्ट त गरिराखेको छु, तर चाहिँ नि मनै फर्केर जान भन्नलाई चाहिँ अलिकति एक्लो जस्तो परिने, अब यस किसिमको नेटवर्कको पनि परिकल्पना भएको थिएन। अब मसँग एक किसिमको विशेषज्ञता छ, विभिन्न किसिमका प्रोजेक्टहरू छन्, तर चाहिँ त्यसलाई के भनेदेखि अब जस्तो किसिमको एकजना दीपक भाइले भन्नुभयो, त्यो एग्रिकल्चरमा मेरो विशेष दखल चाहिँ नि एग्रिकल्चरमा पनि हो। अनि चाहिँ नि बायोफ्युल मैले यहाँ पढाउँछु। त्यसपछि अरू क्षेत्रमा पनि मेरो चाहिँ अब यो स्किल म्यान पावरमा पनि मेरो क्षेत्र हो। म चाहिँ नि अलिकति यो योग र आयुर्वेदतिर पनि इन्ट्रेस्टेड छु। त्यसैको सानो प्रोजेक्ट मैले त्यहाँ सुरु गरेको छु पाल्पामा। तर के भनेदेखि अब जस्तो यो दीपक उप्रेतीजीले भने जस्तो अब कुनै पनि अब चिजलाई चाहिँ नि पुरा चाहिँ नि अब प्रोडक्सन प्रोसेसिङ दिएर मार्केटिङ च्यानलसम्म नमिलाउँदासम्म चाहिँ नि त्यो चाहिँ सक्सेसफुल हुँदो रहेनछ। अब त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो। त्यसले गर्दाखेरि के भने एक्लै पनि गर्न नसकिने, अब सरकारबाट सपोर्ट छैन, अनि चाहिँ नि अब अलिकति विभिन्न खालको मान्छेहरू मिलेर गर्नुपर्ने कुराहरू हो। त्यसले गर्दाखेरि यो फोरम एकदमै राम्रो फोरम हो नेटवर्किङको लागि। अनि म पनि यससँग जोडिन चाहन्छु। मेरो आफ्नो अनुभवहरू र च्यालेन्जरहरू म चाहिँ नि अब सेयर गर्न म इच्छुक छु। त्यसले गर्दाखेरि स्पेसली मलाई चाहिँ यो पब्लिक लिमिटेड कन्सेप्ट चाहिँ नि एकदमै इन्ट्रेस्टिङ लाग्यो, किनभने त्यो अलिकति लगानी पनि जरुरी पर्छ अलिकति एम्बिसियस प्रोजेक्टको लागि। त्यसले गर्दाखेरि यसमा अलिकति कमेन्ट गर्नुहोस् न, कसरी चाहिँ यससँग जोड्न सकिन्छ, जोडिन सकिन्छ, आफ्नो अनुभवहरू सेयर गर्न सकिन्छ, मेरा प्रोजेक्टहरूलाई चाहिँ मैले कसरी चाहिँ च्यानलाइज गर्न सक्छु। अब यो कुराहरूमा अलिकति जानकारी पाउँ। धन्यवाद छ गोकर्णजी। अलि लामै हो तर ठिक छ, धन्यवाद छ गोकर्णजी। यो हाम्रो भलाकुसारी गर्ने हैन, हाम्रो सबैको च्यालेन्ज मलाई लाग्छ एउटै नै हो। हामी सबै एकै ठाउँमा उभिएका छौँ। हामी सबै नेपालीहरू 20-19 हौँ। हेऱ्यो भने एउटै जस्तै हाम्रा परिस्थितिहरू, बाध्यताहरू, चुनौती, सम्भावना एउटै नै हो। एकदमै खुसी लाग्यो। यो म दीपकजीलाई नै सोध्न चाहन्छु। दीपकजी, जति छोटोमा गोकर्णजीलाई भनिदिनुहोस् न, हजुरले यो पब्लिक लिमिटेडको बारेमा थोरै, अनि फेरि उहाँसँग प्राइभेटमा पछि डिटेलमा कुरा गरौँला। उहाँलाई हामीले हाम्रो नेटमा जोड्छौँ। अब नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ गोकर्णजीले भने जस्तै चुनौतीहरू धेरै छन्। मेनली चुनौती हुनुको कारण भनेको गभर्मेन्टको सपोर्ट नहुनु र अननेसेसरी यो भातृ सङ्गठनहरू, पेसागत सङ्गठनहरू नै मेन दोषी हो यसको, होइन। यिनीहरूले गर्ने करप्सनको कारणले नै हाम्रो बजार व्यवस्थापन चाहिँ डामाडोल छ, पहिलो कुरो। त्यसो हुँदाखेरि मैले यो पब्लिक लिमिटेडको कन्सेप्ट चाहिँ किन भनेको भन्दाखेरि नेपालको सन्दर्भमा पहुँच र प्रभाव चाहिन्छ। अब हामी पब्लिक लिमिटेडको कन्सेप्टमा जान्छौँ भने कम्तीमा पनि कानुन अनुसार हाम्रो 51 जना त पार्टनरै हुन्छ, होइन। पब्लिक लिमिटेडमा अब हामीले सेयरहरू खोल्न सक्छौँ। अब सेयर खोलेर सेयर किन्ने पनि अब पब्लिक लिमिटेड कम्पनीको एक हिसाबले सदस्य नै भए। त्यसो हुँदा अब हाम्रो नम्बर अफ पिपुल पनि धेरै हुन्छ र त्यस्तो कतिपय राजनीतिक लोकल प्रब्लमहरू क्रिएट गर्ने समूहहरूसँग जुझ्न सजिलो हुनुको पहिलो कुरो त। दोस्रो कुरो चाहिँ अब पब्लिक लिमिटेडमा जाँदा हामीले लगानी राम्रोसँग जुटाउन सक्छौँ, जसले चाहिँ हामीलाई उत्पादन प्रशोधनदेखि लिएर बजार व्यवस्थापनसम्म गर्नको लागि चाहिँ फाइनेन्सियली हामी स्ट्रङ हुन्छौँ भन्ने कन्सेप्ट हो, होइन। त्यसमा अब गोकर्णजीले भने जस्तै एग्रिकल्चरमै काम गर्ने हो भने पनि हामीले अलिकति पहिला पनि छलफल चलाएका थियौँ, होइन। म आफै पनि त्यसको पब्लिक लिमिटेडको लागि एग्रिकल्चरमा नै कसरी जान सकिन्छ भनेर एउटा
प्रपोजल वर्कआउट गरिरहेको छु होइन। त्यो प्रपोजल रेडी भएपछि पब्लिकमा छलफलको लागि आउँछ नै। अब नेपाल फर्काउँ अभियान अन्तर्गत नै आउँछ। हामीले त्यसमा सानो फेसबुकको च्याट ग्रुप पनि बनाइसकेका छौँ होइन। र त्यो प्रपोजल तयार भइसकेपछि त्यसलाई पब्लिकमा ल्याएर इन्ट्रेस्टेड साथीहरू जोडिएर अझ रिफाइन गरेर होइन यदि 51 जना पार्टनर पुग्यो भने त्यसपछि रजिस्ट्रेसन प्रोसेसतिर जाने भन्ने एउटा छ। र यसमा चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ के सोचेको छु भने अब हामीले त्यसरी जाँदाखेरि कम्तीमा पनि सकिन्छ भने त 7वटा प्रदेशको राजधानीलाई टार्गेट गरौँ, होइन भने पनि केन्द्र काठमाडौँ अथवा कुनै पनि एउटा राजधानीलाई टार्गेट गरेर हामीले काम सुरु गरौँ। जहाँनिर सुरु गर्छौँ त्यहाँ चाहिँ अघि भने जस्तै हामीले उत्पादन, प्रशोधन र बजारसम्म गएर बजारको मूल्यलाई पनि केही हदसम्म हस्तक्षेप गर्न सक्ने र अहिलेको यो व्यक्ति जुन छ मिडिएटर बनेर बिचमा खाने, उत्पादकले पनि पैसा कमाउन नसक्ने, उसको लगानी नउठ्ने र उपभोक्ता पनि मारमा पर्ने जुन व्यवस्था छ त्यसलाई चाहिँ अलिकति हटाएर हामीले कमसेकम लिड एज एक्जाम्पल भन्छ नि, त्यो कम्पनीले चाहिँ एउटा एक्जाम्पलको रूपमा एक ठाउँमा मात्रै मार्केटिङ राम्रो गर्न सक्यो भने अनि त्यसपछि झन् थप हामीले अब इन्भेस्टरहरू पनि खोज्न सकौँला कि हाम्रो सक्सेस देखाएर होइन। अब इन्भेस्टरहरू बढ्दै गएपछि अथवा हामी भएकै पार्टनरहरूले पनि लगानी थप गर्न सक्यौँ भने देशभरि नै एक्सपान्ड गर्न सकिन्छ भन्ने हो होइन। अब कृषिमा त धेर थोर अहिले उत्पादन छ होइन, सानो कृषकहरू पनि धेरै छ र यसमा हामीले अब कटन इन्डस्ट्रिजको बारेमा पनि सोच्नुपर्छ कि भन्ने छ। किन भन्दा अब लगभग 95% त हामी परनिर्भर छौँ होइन, रेडिमेड कपडा बाहिरबाट ल्याउँछौँ र गर्छौँ। लगभग 5% जति लोकल मार्केटले धानेको छ गार्मेन्टहरूले, तिनीहरूले पनि मेड इन नेपाल भन्दै गर्दा पनि अब कच्चा पदार्थ चाहिँ बाहिरबाट ल्याउने, नेपालमा काटकुट गरेर सिलाइ गरेर मेड इन नेपाल भन्ने अवस्थाबाट चाहिँ अब छुटकारा पाउनको लागि हामीले थप अध्ययन गरेर कृषिको कुनै पनि एउटा सेक्टर जसको ठुलो मार्केट छ त्यसलाई छनौट गरेर चाहिँ प्लान गरेर गर्न सकिन्छ नै। त्यही नै हो। अब जोडिनको लागि त अब अहिलेको लागि सजिलो हाम्रो यो रिटर्न नेपाल इनिसिएटिभ मार्फतै जोडिँदा सजिलो हुन्छ। यसको अब वेबसाइट अथवा फेसबुक पेज मार्फत जोडिन सकिन्छ अघि राजेशजीले भने जस्तो होइन। अनि थप छलफल गरेर हामी सबै कन्भिन्स भयौँ भने त्यतातिर चाहिँ नि एउटा प्रोजेक्ट ल्याउन सकिने अवस्था हो। हस्, धन्यवाद। धन्यवाद छ दिपकजी। एउटा सानो प्रश्न आएको छ, मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। फेसबुक लाइभमा पेजमा आएको छ, ओपन पब्लिकमै। नेपाल फर्काउँ महाअभियानमा जुडेका साथीहरूको डेटाबेस कसरी सेकर गर्नुभएको छ अनि त्यो इन्फर्मेसन हामी युजरलाई कसरी एक्सेसिबल हुनसक्छ, हाउ क्यान आई कनेक्ट विथ द लाइक माइन्डेड पिपल भन्नुभएको छ अनिल भण्डारीज्यूले। अनिलजी, हजुरलाई एकदमै धन्यवाद छ यो अत्यन्त महत्त्वपूर्ण र संवेदनशील प्रश्नको लागि। हाम्रो छोटोमा यसको उत्तर मलाई लाग्छ मैले नै दिँदा ठिक होला भन्ने लागेर म छोटोमा उत्तर दिइहाल्छु अनि हामी अरू प्रश्नमा जाउँला। हामीले चाहिँ यो नेपाल फर्काउँ महाअभियानमा जतिजना साथीहरू जोडिनु भएको छ त्यसको हामी त्यसमध्येबाट जो एक्टिभ हुनुहुन्छ, हामीहरू हेर्नुहोस् हाम्रो कुनै पद छैन, हामी सानो कोर ग्रुप छ, कसैले कहीँ न कहीँ रूपमा कोअर्डिनेट गर्नुपर्ने कारणले गर्दा मैले कोअर्डिनेट गरेको छु। तर हामी सबैजना बराबर हौँ, सबैजना अभियन्ता हौँ, यो दर्ता भएको संस्था होइन, कुनै पद छैन, हामी मिलेर काम गर्छौँ। तर त्यसो गर्दै गर्दाखेरि यो डेटाबेस चाहिँ हामी 3 जनाले हेरेका छौँ। यो सानो कोर टिममा छ, हाम्रो 22-24 जना छ हाम्रो कोर टिममा। त्यो पनि हामीहरू कसैलाई चिनेर आएका होइनौँ, हामी सुरुमा जोडिँदै गयौँ। जसले आउन चाहनुभयो म पनि कन्ट्रिब्युट गर्न चाहन्छु, आई वान्ट टु गेट इन्भल्भ इन द मिटिङ भन्नुभयो हुन्छ। हामीले प्रत्येक महिना ग्लोबल मिटिङ गर्छौँ। हामीले त सानो कोर टिममा मात्र होइन कि मिटिङ ग्लोबल गर्छौँ, सबैजनालाई सुन्छौँ। त्यहाँबाट म अलि एक्टिभली पार्टिसिपेट हुन चाहन्छु भनेकोलाई हामीले कोर टिममा लिएर आउँछौँ, साथीको इच्छा भयो भने। त्यसले गर्दा त्यो चाहिँ एकदमै न्युट्रल, एकदमै सकारात्मक एनर्जी ऊर्जा लिएर हामी अगाडि बढेका छौँ। यो चाहिँ सबभन्दा ठुलो इनोभेटिभ र ब्युटिफुल पार्ट भनेको नेपाली सङ्घ संस्थाहरूमा मलाई लाग्छ यही हो। हामी सबैजना उस्तै टिम बनाएर हामी गएका छौँ। त्यसमा हामी 3 जनाले डेटाबेस हेर्छौँ, त्योभन्दा अरूलाई हामी त्यो डेटाबेसको सेन्सिटिभिटीले गर्दा हामीले एक्सेस गर्दैनौँ। अनि यो पब्लिकले चाहिँ डेटाबेस एक्सेस चाहिँ हामीले दिँदैनौँ, किनभने त्यो त्यति राम्रो होइन। तर हाम्रो जस्तै यहाँहरूले भन्नुभयो कि मलाई यो ठाउँको जस्तै इलाममा अथवा बझाङमा मलाई कोही चाहियो भन्नुभयो भने हामीले त्यो बझाङमा का साथीहरूलाई यहाँसँग जोडिदिन्छौँ हामीले। र त्यो साथीहरूले चाहिँ तर सेन्सिटिभ इन्फर्मेसन हामीले लिएका छौँ। सबभन्दा बढी सेन्सिटिभ भनेको हामीले फोन नम्बर र इमेल मात्रै हो। त्यहाँ जस्तै हामीले घरको एड्रेस पनि मागेका छैनौँ, हामी कुन सहरमा बस्नुहुन्छ, कुन जिल्ला हो र कुन प्रदेश हो भनेर मात्रै लिएका छौँ। अनि तपाईँको स्पेसलाइजेसन सब्जेक्ट के हो,
केमा काम गर्दै हुनुहुन्छ र नेपाल गएर केमा काम गर्न चाहनुहुन्छ भन्ने हामीलाई चाहिने इन्फर्मेसन मात्रै छ। त्यसले गर्दा यो डेटाबेस चाहिँ ढुक्क एकदमै सिक्योर छ र हामी एकदमै संवेदनशील छौँ यो कुरामा भन्ने विश्वास दिलाउन चाहन्छौँ हामी सबैजनाको तर्फबाट यहाँलाई। अनि अर्को चाहिँ हाउ क्यान आई कनेक्ट भन्नुभएको छ www.nepalfarkaun.org FARKAUN farkaun.org मा जानुभयो भने आबद्ध हुनुहोस् भन्ने छ। नेपालीमा वेबसाइट छ, सरल वेबसाइट छ, त्यसमा हामीले आफै डिजाइन गरेका वेबसाइट यो हामीले यो हामी आफै पकेट खर्च गरेर मिलेर चलाएका छौँ। यो कुनै फन्डिङ गर्ने कुनै दर्ता गर्ने त्यस्तो कुनै ग्रान्ट ल्याउने संस्था होइन। हामी साथीभाइ मिलेर आफ्नै गाउँठाउँमा के गर्न सकिन्छ भन्ने सम्भावना फैलाउने र त्यसको लागि चाहिँ वातावरण बनाउने हो। त्यो वेबसाइटमा जानुभयो भने फारम छ एउटा। दोस्रो फेसबुक ग्रुप छ नेपाल फर्काउ महाअभियान भन्ने र फेसबुक पेज पनि छ नेपाल फर्काउ महाअभियान र साथमा रिटर्न टु नेपाल इनिसिएटिभ भन्ने छ। फेसबुक पेजमा चाहिँ दुईटी अङ्ग्रेजी नेपालीमा छ, यहाँ जोडिन सक्नुहुन्छ। हामी मध्येमा यहाँले हामीलाई पर्सनली कन्ट्याक्ट गर्नुभयो भने पनि हामीसँग जोडिन सक्नुहुन्छ। जोडिनको लागि केही छैन त्यो सेलेक्सन भन्ने, एनीबडी कमेन्ट जोइन अस एन्ड टेक पार्ट इन डिस्कसन, आइडिया सेयर गर्न सक्छौँ भन्ने नै हो। म यहाँलाई यति मात्रै भने अहिले। अर्को चाहिँ अर्को एउटा प्रश्न सोध्नु पर्ने थियो, एकजना साथी सोध्न पठाउनु भएको थियो कर्माजीलाई। त्यसपछि म अर्को प्रश्नमा आउँछु, फेसबुक पेजमा रहेको अर्को प्रश्नमा। कर्माजी हजुर महिला हुनुहुन्छ, हाम्रो यो विदेशमा हाम्रो जुन डेटाबेस छ त्यसमा महिलाको सङ्ख्या एकदमै कम छ। यसको अर्को कारण के पनि हुनसक्छ भन्दाखेरि नेपालमा महिलाहरूलाई अझै पनि अलि गाह्रो नै छ। बुहारी हुनु पर्यो, रिलेटिभ्सहरूसँग त्यही अनुसारको बिहेभियर गरिदिनु पर्यो, यहाँ जस्तो फ्रिडम छैन नेपालमा, सायद त्यो कारणले गर्दा पनि हुनसक्छ एउटा महिला हुनु। अर्को चाहिँ युरोप जस्तो अत्यन्त परिष्कृत र सबैभन्दा सिभिलाइज्ड, वर्ल्डको सबैभन्दा सिभिलाइज्ड देशमा, महादेशमा बसेर, त्यो पनि युरोपमा पनि जर्मनी सबैभन्दा विकसित मध्येको देशमा बसेर, त्यो पनि 20 वर्षको लामो बसेर यहाँ नेपाल जानुभयो। कस्तो चुनौती आउँदो रहेछ त। अब यहाँको पाइला पछाउन खोज्ने हामी जस्तालाई, अरू कैयौँ सयौँ हजारौँ साथीहरूलाई यहाँले के सल्लाह दिनुहुन्छ? जाने बित्तिकै यहाँले के अनुभूति गर्नुभयो? कस्ता अप्ठ्यारा आइपुगे परे, एडजस्टमेन्ट गर्न कति गाह्रो भयो र कस्तो खालको तयारी गर्नुपर्ने देख्नुभयो यहाँले? छोटोमा भनिदिनुहोस् न कर्माजीले। हस्, धन्यवाद राजेन्द्रजी। कथा त धेरै लामो छ, तर म छोटकरीमा राख्ने प्रयास गर्नेछु। पहिला सुरु चाहिँ मेन्टली प्रिपेयर हुनु पर्दो रहेछ कि हामीले माइन्डमा अब जान्छु भनेर गरेपछि चाहिँ त्यो अनुसारको पूर्व तयारी चाहिँ अति नै आवश्यक हुन्छ। किनभने अब हामी गएर नेपालमा चाहिँ साधारण कुरामा पनि हाम्रो चुनौती हुन्छ। अब जसरी के अरे गाउँघरमा मात्र होइन, काठमाडौँमै बस्नुभयो भने तपाईँको पानीको व्यवस्था छैन है। अब हाम्रो धुम्माराईमा पानी आउँदैन, पानी किनेर खानुपर्छ। अनि त्यसपछि तैपनि फेरि अस्तिसम्म त 1100 रुपियाँ तिर्नु पर्थ्यो महिनामा, पानी नै नआए पनि। अनि त्यहाँ गएर कुरा गरेर पानी आएको छैन हेर्नुहोस्, म मिनिमम तिर्न तयार छु भन्दाखेरि त्यो 3-4 महिनाको चाहिँ पुरै तिरेँ। अनि त्यसपछि बाँकी चाहिँ अनि अहिले चाहिँ मिनिमम पानी नआएसम्म 100 रुपियाँ चाहन्छु तिर्ने भनेर गरेर आएको छु। भनेपछि चुनौतीहरू चाहिँ दिन प्रतिदिनको जुन चुनौतीहरू छ त्यो चाहिँ धेरै हुन्छन्। त्यसै कारण अब गएर एकदमै सजिलो हुन्छ, सबै कुरा ठिक छ भनेर चाहिँ त्यो एक्सपेक्टेसन त्यो चाहिँ नराख्दा राम्रो हुन्छ। अघि दिपकजीले नै भन्नुभएको थियो, अब हाम्रो राजनीतिक रूपमा अलि के अरे सरकारको सहयोग पनि छैन र सिस्टमहरू पनि छैन। अनि अझ मैले चाहिँ के पनि पाएँ भने हरेक ठाउँमा ओपनली नै घुस माग्छन् कि। अब घुस चाहिँ यो यस्तो भ्रष्टाचारी त लाज भन्ने पनि छैन, केही पनि छैन। अनि आफू सजग हुनुपर्ने रहेछ कि। अब चिया खर्च भनेको चाहिँ पैसा मागेको रहेछ कि। अब त्योहरू थाहा हुनुपर्छ। अनि त्यसमा चाहिँ अब आफू कसरी गर्ने, अब बिजनेस लिनु छ, अब बिजनेस लिँदाखेरि अब मलाई यतिसम्म भने कि भनौँ न अब 50,000 जतिको कुनै के अरे बिजनेस छ भनेदेखि चाहिँ 10,000 चाहिँ छुटाउनु पर्ने रहेछ क्या अरूलाई चिया खर्च भनेर कि। त्योहरू सबै अलिकति थाहा हुनुपर्छ, नत्र त एकदमै फ्रस्ट्रेटिङ हुन्छ कि। किनभने आफू सिस्टममा बसेर काम गरेकोहरूलाई
फर्किँदाखेरि यस्तो चाहिँ अब ओहो मैले के गरेर लागेछु, मैले त गलत काम गरेँ कि के, मैले कसरी सजग हुने भनेर थाहा हुनुपर्छ। एउटा पहिलो चुनौती चाहिँ त्यो मानसिक रूपमा तयारी हुनु पर्यो। अब दोस्रो चाहिँ शारीरिक रूपमा नि तयारी हुनुपर्छ। अब काठमाडौँ होस् या गाउँठाउँमा होस्, विदेशमा जस्तो सबै राम्रो हुँदैन। अनि म त एकचोटि चाहिँ 4 दिनै थला परेको थिएँ कि, मजैसित थला परेँ, केही गर्नै सकिनँ। भनेपछि त्यस्तो पनि आइपर्न सक्छ भनेर हामी चाहिँ रेडी हुनुपर्छ। अनि तेस्रो चुनौती भनेको फाइनेन्सियल रूपमा, आर्थिक रूपमा पनि हो। अब हामीले सोच्छौँ नि जान्छु होइन, अब 1 वर्ष 2 वर्षभित्रमा यो हुन्छ, रेजिस्ट्रेसन यति दिनमा गर्छु अनि मान्छे भेट्छु अनि गर्छु भन्दाखेरि आफूले सोचेको जस्तो हुँदैन। कोही बेला अब 1 हप्ता लाग्ने काम 3 महिना लाग्छ। अनि अब भाडा के अरे अब भनौँ न के अरे अफिस खोज्दाखेरि पनि महिनौँ लाग्छ कि, आफूले भनेको जस्तो पाउँदैन, महँगो पनि हुन्छ। त्यस कारण अब मैले गरेर यति समयमा यति नै गरिहाल्छु भनेर होइन कि, नेपालमा जाँदा तयारी गर्दाखेरि चाहिँ अलिकति फ्लेक्सिबल हुनु पर्दो रहेछ भने चाहिँ मैले बुझेँ। अनि त्यति 3-4 अब मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा तयारी चाहिँ हुनु पर्दो रहेछ। अनि अब अर्को चुनौती यहाँले भन्नुभयो जुन महिला भएर, त्यहाँ चाहिँ म अलिकति भाग्यमानी छु। कसरी भने मेरो श्रीमान, मेरो परिवारले मलाई एकदमै सहयोग गर्नुहुन्छ र घरमा पनि मेरो आमा बहिनी भाइ बहिनीहरूले चाहिँ के अरे सपोर्ट गर्नुहुन्छ कि, आउनुभयो अनि मलाई सम्झाइरहनुहुन्छ नेपालमा यस्तै हो, अलिकति धैर्य गर्नुपर्छ, फ्रस्ट्रेट नहुनुहोस्, टाइम लाग्छ भन्दाखेरि। अनि त्यो गफ गर्दाखेरि होइन बुझ्दा भनौँ न अब के अरे धन्दा नमान्नु त्यो भन्ने मान्छेहरू, सुनिदिने मान्छेहरू भएर चाहिँ मलाई चाहिँ अलिकति राम्रो भयो। त्यसरी अब आफ्नो परिवारसँग भएपछि यस्तै हो भन्दाखेरि अलिकति सजिलो हुँदो रहेछ। अहिलेलाई छोटकरीमा यति राखेँ। धन्यवाद। धन्यवाद छ कर्माजी, एकदमै प्रेरणादायी लाग्यो। एउटा केही प्रश्नहरू छन्, म छोटोमा सिद्धाउने ट्राई गर्छु। देव जोशीले फेसबुकमा लेख्नु भएको छ पब्लिकमा, उहाँले म इङ्ग्लिसमा लेख्नु भएको छ, म नेपालीमा भन्छु। यो लोकल पावरफुल ग्रुपलाई चाहिँ तोड्नको लागि, जियो पोलिटिकल सिचुएसनलाई तोड्न र मार्केट को भ्यालु पत्ता लगाउन, यो लोकल सामग्रीको मार्केट ल्याउन एकदमै गाह्रो छ। भन्न सजिलो छ तर गर्न सजिलो छैन। त्यसले गर्दा चाहिँ अझै गभर्मेन्ट अझै अर्को राउन्ड अफ अस्थिरताको अर्को चरणमा प्रवेश गर्ला जस्तो लागेको छ। यहाँलाई म यसको बारेमा अझै बुझ्न चाहन्छु भन्नुभएको छ। देवजी, हजुरलाई एकदमै स्वागत छ, हामीसँग आएर बुझ्नुहोस्। तर यसको छोटो उत्तर के हो भने, हामीले कहिलेकाहीँ भन्ने गर्छौँ नेपालमा सजिलो छ भनेर जान खोजेका होइनौँ। अस्ति एकजना साथीले भन्नुभएको थियो, विदेश जान हामी 1 मिनट पनि हामी सोच्दैनौँ विदेश जानुभन्दा पहिला, यति एक्साइटेड भएर आउँछौँ विदेशमा है, जबकि हामी जन्मेको देश पनि होइन, अर्काको देश हो। तर जब नेपाल जाने भन्ने कुरामा हामीले यति धेरै सोच्नुपर्छ, कारण के हो भने इट्स नट इजी। तर मिलेर गऱ्यौँ भने गर्न सकिन्छ। र हामीले चाहिँ त्यसका त हजुरले भने जस्तै चुनौती के हुन्, लोकल प्रोडक्टलाई मार्केट कसरी ल्याउन सकिन्छ, कसरी मिलेर काम गर्न सकिन्छ, र त्यो ब्रेक गर्न एक्लै सकिँदैन, सामूहिक रूपमा सकिन्छ कि भन्ने अभियान नै यो अभियान हो भन्न चाहन्छौँ। अझै सल्लाह गरौँला। हजुरको एकदमै महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद छ। अब एकजना सुमनजी, हजुर आउनु भएको रहेछ। सुमनजी, उहाँले हात उठाउनु भएको छ। सुमनजी, हजुरले केही सोध्न चाहनुहुन्छ भने छोटोमा सोधिदिनुहोस् न। हजुर नमस्कार। हजुर नमस्ते, भन्नुहोस्। सुन्नु भएको छ? सुनेको छु। हजुर नमस्कार, म चाहिँ सुमन थापा, हाल कोपेनहेगन डेनमार्कबाट। म चाहिँ मेरो क्वेसन चाहिँ छोटोमा राखिहाल्छु दिपकजीलाई। क्वेसन चाहिँ अनि उहाँको प्रेजेन्टेसन राम्रै लाग्यो। अब कोही एउटा अन्टरप्रेनरले चाहिँ अहिलेको भविष्य देखेको बिजनेस, विशेष गरी निर्माण क्षेत्र र एग्रिकल्चरमा, र म चाहिँ एग्रिकल्चर सम्बन्धी क्वेसन सोध्न चाहेँ। उहाँले दुईटा चाहिँ अलिकति पोटेन्सियल सेक्टर्स, अलिकति एडभान्टेज मिल्छ कि भन्ने कुरामा हामीले चाहिँ तपाईँको उत्पादन, त्यस पछाडि प्रोसेसिङ र वितरण। एउटा कुरा अन्टरप्रेनर अब छोटो धेरै चाहिँ अमाउन्ट छैन र लगानी गर्न सक्ने त्यति धेरै क्षमता पनि छैन। म उत्पादनसम्म चाहिँ जान सक्दिनँ, लगानी गर्न चाहिँ सक्दिनँ, तर म प्रशोधन र वितरणमा चाहिँ केही बिजनेसहरू गर्न चाहन्छु भन्दाखेरि चाहिँ
त्यहाँनिर भएका सिन्डिकेट्सहरू जुन छन् एउटा फार्मर्सबाट हाम्रो चाहिँ कन्ज्युमर्सको प्लेटसम्म आउँदाखेरि जुन मूल्यहरू चाहिँ बढ्दै जान्छन्, उपभोक्ता त ठगिएकै छ र स्वयं एउटा नयाँ अन्टरप्रेनरले पनि केही मूल्यहरू बढाएर बेच्नुपर्ने बाध्यता छ। त्यो जुन खालको सिन्डिकेट तोडेदेखि नयाँ सुरुवात गर्न सकिन्छ भन्नुभयो दिपकजीलाई। मेरो क्वेसन चाहिँ त्यो सिन्डिकेट्स कसरी तोड्ने होला त? हामी त्यो देशमा छौँ जहाँ हाम्रो चाहिँ गभर्मेन्ट सेक्टर्सदेखि लिएर प्राइभेट सेक्टर्स न पोलिसी लेभल्सका मान्छेहरूले, पोलिसी बनाउने मान्छेहरू नै त्यसमा चाहिँ मुछिएर पोलिसीलाई चाहिँ इम्प्लिमेन्टेसन भन्दा पनि त्यसलाई चाहिँ अझ कसरी हुन्छ करप्सनतिर जोड्न सकिन्छ भनेर त्यो बजार बिगारिरहेका छन्। त्यो सिन्डिकेट्स तोड्ने केही आइडियाजहरू, केही हाइपोथेसिसहरू छ त दिपकजी तपाईँसँग? धन्यवाद छ सुमनजी। दिपकजीलाई यो प्रश्नको उत्तर दिनुभन्दा पहिला अझै एउटा प्रश्न सँगै उस्तै प्रश्न छ। प्रभात किरणजी उहाँ डेनमार्कमा हुनुहुन्छ, उहाँले म बोल्न मिल्दैन भनेर प्रश्न गर्नुभएको छ। उहाँले पनि आपूर्ति श्रृङ्खलाका सबै तहमा कम्पनीले नै काम गर्ने मोडालिटीको विशेष जोड दिनुभयो। यसमा त साह्रै ठुलो पुँजी चाहिन्छ, जस्तै 50औं करोडको लगानीमा व्यापारिक घरानाहरूले लगानी गरेका छन्। सानो पुँजीबाट कसरी प्रतिस्पर्धा गर्न सकिन्छ, कस्तो रणनीति अपनाउन सकिन्छ भनेर प्रश्न सोध्नु भएको छ। सँगै उत्तर गरिदिनु होला दिपकजी। हजुरलाई सानो अनुरोध चाहिँ हेमजीको लागि पनि केही प्रश्नहरू छन्, इनबक्समा आएको छ, साथीले पठाउनु भएको छ। हजुरले छोटो उत्तर दिनुभयो भने त्यसपछि म हेमजीसँग जान सक्थेँ भन्ने एकदम विनम्र। सुमनजी र प्रभाजी दुवैजनालाई प्रश्नको लागि धन्यवाद। पहिला म प्रभातजीकै प्रश्नलाई एड्रेस गर्छु। प्रभातजीले भने जस्तै सानो लगानीमा यो सम्भव छैन, किन भन्दा उत्पादनको लागि हामीले जमिन लिनु पर्यो लिजमा अथवा किनेर कसरी गर्ने हो होइन। अब प्रोसेसिङ युनिटको लागि पनि अब हामीले कोल्ड स्टोरेजदेखि लिएर बन्दोबस्त गर्नुपर्ने हुन्छ, प्लस मार्केट व्यवस्थापनको लागि अब आफैले के भन्छ सटर राख्ने अथवा दोकान राख्ने अथवा एक्जिस्टिङ मार्केटमा सप्लाई गर्ने भन्ने प्रश्न आउँछ होइन। यसमा ठुलो लगानी चाहिने भएर नै मैले पब्लिक लिमिटेड कन्सेप्टको कुरा गरे हो होइन। ठुलो ठुलो व्यापारी घरानासँग कम्पिटिसन गर्नको लागि नै पब्लिक लिमिटेड कम्पनीको कन्सेप्टको कुरा गरे हो। र अब पब्लिक लिमिटेड कम्पनीको कुरा गर्दै गर्दाखेरि सुमनजीले भनेको कुरालाई नि यहाँ जोडौँ होइन। अब हामीले कसरी गर्ने, अब उत्पादनमा म गर्न सक्दिनँ, त्यसलाई प्रशोधनमा मैले गर्न सक्छु भन्ने अवस्थामा कस्तो हुन्छ भने पब्लिक लिमिटेडमा जाँदाखेरि अब हामीले जुन ठाउँमा हामीले आफै कृषि गरिरहेका हुन्छौँ त्यहाँ वरिपरि अरू कृषकहरू पनि हुन्छन् जसले प्रत्यक्ष बजारसँग चाहिँ सम्बन्ध स्थापित गर्न सकेका हुँदैन होइन। उहाँहरूलाई पनि हामीले जोड्ने र उहाँहरूबाट पनि हामीले उहाँहरूको उत्पादन लिने र कम्पनी मार्फत त्यसलाई प्रशोधन गरेर मार्केटमा लाने व्यवस्था गर्न सकिन्छ। हाम्रो उत्पादन त हुँदै हुन्छ, त्यो सँगसँगै हामीले साना कृषकहरूलाई पनि सपोर्ट गर्ने किसिमले ल्याउन सक्छौँ होइन। अहिलेको अब जुन मार्केटको सिन्डिकेटलाई सिधै जोड्न गाह्रो छ सुमनजीले भने जस्तै। अब त्यसलाई सिधै जोड्न नसकिए पनि हामीले केही सर्टेन ठाउँहरूमा एज एन एक्जाम्पल लिड गर्ने हो सुरुमा त, एक दुई ठाउँमा। जस्तो कि मानिलिनुहोस् काठमाडौँकै कुरा गरौँ उदाहरणको लागि। अहिले काठमाडौँको ठुलो तरकारी बजार भनेको कालीमाटी तरकारी बजार होइन। कालीमाटी तरकारी तथा फलफुल बजार जुन छ उनीहरूले प्रत्येक दिनको मूल्य राखेर बेच्छन्। अब हामीले आफ्नै सप्लाई चेन मार्फत चाहिँ अब त्यहाँसम्म ल्याउँदाखेरि कालीमाटीको सब्जीभन्दा सस्तोमा तपाईँले अरू कुनै ठाउँमा चाहिँ त्यस्तै किसिमको व्यवस्था गर्न सक्नुभयो भने त विकल्प हुन्छ नि त। सिधै तोड्न सकिँदैन, जसरी ट्रान्सपोर्टेसनको सिन्डिकेटको कुरा आयो के भयो त्यतिकै त्यो गर्न नसकेर टर्यो होइन। तर यो त तपाईँको त्यो किसिमको हुँदैन। यसमा हामीले मिडिएटरहरूलाई हटाउने त हो। अहिले धेरै मिडिएटरहरू छन्, किन भन्दा कृषक इन्डिभिजुअल कृषकले डाइरेक्ट बजारमा ल्याउँदाखेरि त उसको लगानी झनै बढ्छ, बरु उसले अलिकति घाटै खाएर भएर नि बारीमै बेच्नुपर्ने हुन्छ। तर अब हामी पब्लिक लिमिटेड कन्सेप्टमा गयौँ भने त अब हाम्रो आफ्नै किसिमको सेटअप हुन्छ नि त उत्पादनदेखि लिएर बजारसम्म ल्याउनको लागि। अब त्यसरी अब हामीले वरिपरिको के भन्छ सानो सानो कृषकहरूलाई पनि समावेश गरेर ल्याउने हो भने, जस्तो कि अब कुनै 20 क्विन्टल बोक्ने गाडीमा चाहिँ तपाईँले 10 क्विन्टल आफ्नो उत्पादन लिएर आउनु र 20 क्विन्टल चाहिँ लोकल किसानहरूको पनि उत्पादन लिएर आएर बजारमा गर्दाखेरि तपाईँको लजिस्टिक कस्ट त घट्न गयो नि त। त्यसैबाट पनि त तपाईँको के भन्छ युनिट रेटमा अलिकति कन्ट्रोल होला र उपभोक्तालाई राहत मिल्ला भन्ने हिसाबले चाहिँ अब हामीले कन्सेप्ट डेभलप गर्न सक्छौँ। यसमा वर्कआउट गर्नुपर्छ होइन। तर अघि उहाँले भने जस्तै इन्डिभिजुअली गर्ने हो भने त फेरि अब जसले महँगोमा बेचिरहेछन् मिडिएटर बनेर कमाइरहेछन् तिनका प्रेसरहरू त आउँछन् नै। त्यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो आफ्नो स्पष्ट पोलिसिज हुनुपर्छ होइन। अब कानुनी व्यवस्थाहरूलाई पनि हामीले एड्रेस गरेर हाम्रो पोलिसिज प्रोसिजरहरूमा
राख्न सक्नुपर्छ र अब कसैले त्यो अब्स्ट्र्याक्ट गरिहाल्यो भने पनि हामीले त्यही किसिमले एक्सप्लेन गरेर सम्झाउने क्यापासिटी चाहिँ हाम्रो म्यानेजमेन्ट टिम अन्तर्गत अथवा बोर्ड अफ डाइरेक्टर अन्तर्गत हुनु पर्यो। त्यही नै हो मेन। धन्यवाद दीपकजी। एउटा सानो इन्फर्मेसन छ, यो समग्र नेसनल नलेज कन्भेन्सन अथवा राष्ट्रिय ज्ञान सम्मेलनको संयोजक कोअर्डिनेटर डाक्टर तारा सिग्देलजीले भन्नुभएको छ, यसपछि स्मल बिजनेसका इस्युको बारेमा कुरा हुँदैछ, स्मल बिजनेस इस्युजका बारेमा कुरा हुँदैछ। यही रुममा यहाँहरू यत्तिकै साइन इन गरेर बस्नुभयो भने मलाई लाग्छ यो हाम्रो पनि आफ्नै गाउँठाउँमा केही उद्यमशीलताका मोडलको बारेमा कुरा गर्दैछौँ। यो सँगै सम्बन्धित भएकोले गर्दाखेरि यहाँहरूसँग समय छ भने बस्दिनु भयो भने रिलेट गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ। त्यो जानकारी गराउन चाहेँ मैले। अब एउटा प्रश्न छ हेमजीलाई। हेमजी, यो उद्यमशीलता पनि नेपालमा आफैले गरौँ पैसा कमाउँ भन्ने त्यस्तो खालको चरम व्यथिति जस्तो भएको देशमा सामाजिक उद्यमशीलता भन्नुभएको छ नि हजुरले, यो के हो? र अनि अर्को चाहिँ कस्तो खालको उद्यमशीलता हाम्रो लागि राम्रो होला? जस्तै अघि कैयौँ प्यानलिस्टहरूले कैयौँ साथीहरूले भन्नुभयो सजिलो छैन, कार्टेलिङको कुरा आयो, प्रेसरका कुरा आयो, मार्केट्सलाई तोड्ने कसरी कुरा आयो, सिन्डिकेटका कुरा आयो। हाम्रो लागि यी सबै कुरालाई मध्यनजर गर्दा कस्तो खालको बिजनेस हाम्रो लागि सुइटेबल होला? हामीसँग 4-5 मिनट मात्रै बाँकी छ, तर 5 मिनट चाहिँ हामी अगाडि जान सक्छौँ धेरैमा। यहाँले भनिदिनुहोस् न थोरै। सर्वप्रथम राजेन्द्रजी धेरै धन्यवाद प्रश्नको लागि। यो उद्यमशीलता धेरै किसिमको चाहिँ उद्यमशीलताको कुराहरू छ। एउटा कुरा त एउटा ट्रेडिसनल अलि प्राचीन टाइपको उद्यमशीलता भयो, त्यसले चाहिँ अलिकति पैसा मात्रै कमाउने, एउटा व्यक्तिलाई मात्रै फाइदा दिने भन्ने किसिमको भयो हैन। अर्को अब अहिलेको 21औं शताब्दीको उद्यमशीलता के हो भन्नुहुन्छ भने यसका 5वटा पक्षहरू छन् है। त्यसलाई चाहिँ कृषि, प्रकृति, संस्कृति, प्रविधि र स्थिति। अब यसको व्याख्या गर्ने हो भने त यो धेरै ठुलो हुन्छ हेर्नुहोस् है। यसलाई चाहिँ छोटकरीमा भन्दाखेरि यसलाई समष्टिगत उद्यमशीलता अर्थात् होलिस्टिक एन्टरप्रेन्योरशिप भन्न सकिन्छ। अर्को अर्थमा यसलाई इन्टिग्रेटिभ एन्टरप्रेन्योरशिप पनि हामी भन्न सक्छौँ। म धेरै कुरा त यो बारेमा भन्न चाहन्न अहिले, तर एउटा कृषिको कुरालाई मात्रै थोरै जोड्न चाहन्छु। आज हामीले नेपाल उद्यमशीलता केन्द्रमा मनोज पन्थीजीलाई बोलाएको थियौँ हैन। मनोज पन्थीजीले एउटा के भन्नुभयो भने आजै पत्रिकामा आइरहेछ यो जुन हाम्रो चाहिँ बन्दागोपी हुन्छ नि, त्यो बन्दागोपी बारीमै खेर गइरहेछ भन्नुभयो उहाँले। अब त्यो समस्या छ हेर्नुहोस्। जस्तो अघि चाहिँ पुष्पराज रोकाईजीले भन्नुभयो, हाम्रो जीसीजीले भन्नुभयो, अरू साथीहरूले पनि कुरा राख्नुभयो, त्यो सबै एक किसिमले भन्ने हो भने त्यो साझा समस्या नै हो। अब त्यो बारीमा मैले यसलाई कसरी हेर्छु भने बारीमा बन्दाको यो अब त्यसलाई हामीले ल ठिक छ हामीसँग मान्नुहोस् कि त्यो ठाउँमा बिजुली पनि छैन, अनि बिजुली पनि नहुँदाखेरि हामी के गर्न सक्छौँ त भन्ने कुरा हामीले एउटा उद्यमशीलताको हिसाबले सोच्दाखेरि त्यसबाट हामीले एउटा सोलर त राख्न सक्छौँ होला हैन, अथवा सोलरै पनि छैन भने पनि हामीले त्यो बन्दाबाट अचार बनाउन सक्छौँ हेर्नुहोस् हैन। बारीमा त्यतिकै खेर जाँदैन। अब जस्तो यहाँलाई थाहा होला बन्दाको यो जुन सोलरबाट बन्दालाई ड्राई गर्यो भने त्यसबाट पाउडर बनाउन सकिन्छ है। त्यसको लागि अब हामीलाई चाहिँ एउटा कुरा के भने बन्दा चाहिँ बारीमा सर्ने स्थिति आउँदैन हैन, नआउनु पनि सक्छ। अब कुरा होला फेरि मार्केटिङको कुरा अघि साथीहरूले निकाल्नु भएको थियो। अब मार्केटिङ त फेरि सबैले त्यो पाउडर नकिन्न सक्छन्, तर एउटा यस्तो ग्रुप छ जस्तो त्यसको माइक्रो न्युट्रिएन्टहरू हेर्ने हो भने बन्दामा चाहिँ क्याल्सियम, पोटासियम, म्याग्नेसियम हैन, यो कुराहरू र अर्को कुरा चाहिँ भाइटामिन सी, अहिले जुन यो कोभिड-19सँग पनि जोडिन्छ यो कुरा, त्यसलाई यी कुराहरू माइक्रो न्युट्रिएन्टहरू हुन्छ। त्यो भएर एउटा टार्गेट एउटा अडियन्सले त्यो किन्न सक्ने सम्भावना हुन्छ। र अर्को र लगानीको कुरा पनि एउटा हाम्रो एउटा सामूहिक प्रयास भयो भने लगानीमा पनि गाह्रो हुँदैन। अब यसमा धेरै लामो कुरा नगरौँ, यो चाहिँ समय पनि अहिले हामीसँग छैन, 1 मिनट मात्रै बाँकी भयो भन्ने देखाइरहेको छ। त्यो भएर हामीले अब सोच्दाखेरि फ्र्यागमेन्टेड हिसाबले नसोचेर हामीले यसलाई इन्टिग्रेटिभ हिसाबले कसरी सोच्ने, मार्केटिङको, लगानीको, अनि चाहिँ त्यसमा म्यान पावरको कुराहरू, यी सबै कुराहरूलाई हामीले समष्टिगत रूपमा कसरी सोच्ने भन्ने कुराले गर्दाखेरि त्यो सोच्दाखेरि हामीले कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद छ हेमजी। हामी 3-4 मिनट, धेरैमा 5 मिनट चाहिँ बढी लिन सक्छौँ कि भन्ने लागेर एउटा दुईटा प्रश्न
अन्तिम प्रश्न म सिद्ध्याउन चाहेँ विष्णुजीको लागि। विष्णुजी, अब अर्को च्यालेन्ज भनेको फर्किने चान्स भने फर्क्यो, फर्किसकेपछि अलिकति गाह्रो भएर फेरि विदेशमै आउने प्रचलन पनि छ, हामीलाई त्यो चुनौती छ। 2 मिनटमा हजुरले 2-3 मिनटमा भन्न सक्नुहुन्छ कि जस्तै स्पेसली बझाङमा के गर्नु पर्ला त्यहाँका युवाहरूलाई, फर्केर गएका युवाहरूलाई त्यहीँ रोक्नको लागि, अवसर सिर्जना गर्नको लागि उपाय के होला? यो अलिक जटिल प्रश्न हो, तैपनि छोटोमा केही भन्न सक्नुहुन्छ यहाँले? त्यो खालको प्रश्न छ, त्यसले गर्दा यसको हामीले अलिक जरोसम्मै जानुपर्ने हुन्छ, किनकि अब हिजो चाहिँ हामी जुन बाध्यताले उहाँहरू विदेश जानुभयो होला होइन, त्यो नै लगभग त्यही समस्या चुनौतीहरू छन् र फेरि पनि उहाँहरू यदि विदेशिनु बाध्य हुनुभयो भने त्यो लगभग तिनै नै समस्याहरू हुनेछन् होइन। अब त्यसले गर्दाखेरि एक त ग्रामीण उद्यमशीलता र शिक्षा सुधारका कुरा भए। अब फर्किने मित्रहरूले जस्तै म आफ्नै इक्जाम्पल लिन्छु, म केही एक्ज्याक्ट टाइम लाइन नभए पनि म फर्किने चाहिँ निश्चित नै छ होइन। मैले अहिलेदेखि नै के गरिरहेको छु भने मेरो बुवा आमालाई पनि, हुन त मेरो काठमाडौँ आफ्नै घर छ, तर पनि मैले त्यहीँ बसेर मेरो बुवालाई भन्छु कि तपाईँ त्यहाँको विद्यालयमा, उहाँ सेवानिवृत्त हुनुहुन्छ, अङ्ग्रेजी शिक्षाको सुधारमा तपाईँ काम गर्नुहोस् भन्छु म बुवालाई होइन। त्यसै गरी गाउँठाउँको अरू मित्रहरूसँग सोधेर त्यहाँ के चाहिँ गर्न सकिन्छ। मेरो यहाँ पुष्पराज रोकायाजी अघि हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा त्यहाँ एम्बुलेन्स चाहिँ राख्ने, सेवा राख्ने, त्यो भएपछि 1-2 जना ड्राइभरलाई उद्यमशीलता मिल्यो, एउटा मेकानिक होला होइन, एउटा रोजगारी सृजना भयो नि त, त्यहाँ सेवा मात्रै विस्तार गर्न सकियो भने पनि, त्यो सोच्दै हुनुहुन्छ उहाँले। त्यस्तै अरू युवाहरूसँगले चाहिँ के भन्नुहुन्थ्यो, मिनरल वाटर हाम्रो इन्डियाबाट आउँछ भन्दै हुन्थ्यो उहाँले बझाङका होटलमा। अनि एउटा अशोक मल्लजी भन्ने मेरो साथी हुनुहुन्छ, उहाँले भन्नुभएको थियो तपाईँ त केमिस्ट्रीको मान्छे, एउटा वाटर प्लान्ट राख्न के गर्नुपर्छ सर? अनि त्यहाँबाट अघि उहाँले भन्नुभएको थियो त्यो ट्रकहरू चाहिँ सबै सामान तराईबाट चामलका बोरा लिएर जाने ट्रक खाली फिर्ता आउँछन् र के, हेर्नुहोस् पहाडबाट। त्यसमा त उनीहरूले हामीले अलिकति बनायो भने त त्यो ढुवानीको पनि अघि दिपकजीले भन्नुभएको थियो होइन, सप्लाई चेनमा पनि हामीले चाहिँ जो साथीहरू जान चाहनुहुन्छ उहाँहरूले एकदमै गाउँ ठाउँसँग जोडिनु पर्यो। अहिले सामाजिक सञ्जालको जमाना छ, यो हाम्रो जोडिएको नेटवर्कबाट चाहिँ उहाँ पनि हाम्रो हात त्यहाँसम्म पुग्नु पर्यो के। तपाईँले अलिकति उहाँ घर बनाउनु छ भने अलिअलि पिल्लर हाल्न थालिहाल्नुहोस् भन्छु कि म कहिलेकाहीँ भन्छु कि तपाईँको अहिले नेपाल फर्किनु भनेको त आफै गएर एउटा एयरपोर्ट बनाउनु पऱ्यो, त्यसलाई कालोपत्र गर्नु, अनि ल्यान्डिङ गर्नु पऱ्यो भन्छु कि कहिलेकाहीँ म एउटा इमेजको रूपमा होइन। त्यस्तै मैले भन्न खोजेको के हो भने केही पूर्व तयारी चाहिन्छ। हामीले गाउँठाउँका युवासँग जोडिनुपर्छ, हेर्नुहोस् उहाँहरू गर्न चाहनेहरूसँग, लाइक माइन्डेडसँग, र अलरेडी केही न केही सुरु गरिसक्नुपर्छ। अनि त्यसको त्यो गएर जाने बित्तिकै अनि आफ्नो एउटा साधन स्रोत र योग्यता लगाउन सक्यौँ भने चाहिँ पक्कै पनि त्यो सफल हुन्छ होइन। धन्यवाद छ विष्णुजी। अब हामीले लगभग सबै प्रश्न सक्यौँ। एउटा प्रश्न म 30 सेकेन्डमा उत्तर दिन चाहन्छु। जानुभन्दा पहिला अलि लाइट ह्युमर जस्तो पनि हुने भयो, अलिकति रमाइलोसँग टुङ्ग्याउनु सकिने भयो, तर प्रश्न एकदम गम्भीर छ। तर कति कुराहरू हाम्रो हातमा हुँदैन, त्यस कुरालाई चाहिँ हामीले त्यो अनुसार पनि लिनुपर्छ भनेर मात्रै भनेको साथीलाई। एकजनाले साथीले भन्नुभएको छ, एनोनिमस छ, नेपालमा कर्मचारीले राजनीतिलाई घुमाइदिन्छन्, ब्युरोक्रेसीमा छिरेर सिस्टम बदल्नु पर्नेछ, विदेशमा पढ्दा पढ्दै उमेरले नभइने अवस्था छ, अर्को उपाय भनेको योजना आयोगबाट सुरुवात हो, तर झोला नबोकी कसले छिराउँछ र त्यहाँ के गर्ने होला भन्नुभएको छ। यसको 2-3टा शब्दमा एन्सर भनेको यसको लागि साथी हामी मिलेरै काम गर्ने हो। यो होल सेसनको हाम्रो कन्क्लुजन भनेको एक्लै गाह्रो साथी, मिलेर गर्न सकिन्छ। धेरै साथीले राम्रो गर्नुभएको छ, यति राम्रो गर्नुभएको छ कि एकदम लोभ लाग्छ। एउटा इक्जाम्पल सरोज नेपाल भन्ने विदेश बसेर नेपाल हुँदैन भनेर दुबई गएर बसेर 3 वर्ष बसेर नेपाल फर्केर अहिले दिनको 2000 प्याकेट बिउ बेच्नुहुन्छ। 20वटा जिल्लामा उहाँले एक्सपोर्ट गर्नुहुन्छ मोरङबाट। तर इमेजिन गरौँ त उहाँले एक दिनमा कति कमाउनुहुन्छ होला। एउटा बिउलाई सायद उहाँले 30 कि 60 रुपियाँ भन्नुभएको थियो। 2000 प्याकेट बिउ एक दिनमा बेच्नुहुन्छ 20वटा जिल्लामा। त्यसलाई 75वटा जिल्लामा जाँदाखेरि उहाँले एकै दिनमा लाखौँको आम्दानी गर्नुहुन्छ होला। महिनामा होइन कि एकै दिनमा लाखौँको आम्दानी गर्न सक्ने स्थितिमा पुग्नुहुन्छ। उहाँले भन्नुहुन्छ मैले त यो डिमान्ड पुर्याउनै सकेको छैन। यो सानो एक्जाम्पल हो, हामीले गर्न सक्छौँ भन्ने मिलेर। यति भन्दै सबैजनालाई यहाँहरूले सोधेका प्रत्येक प्रश्न हाम्रो लागि प्रेरणाका स्रोत हुन्। मिलेर काम गरौँ, गर्न सकिन्छ। इमोसन्समा होइन, हामी एकदम साँच्चीकै तयारी गरौँ, मिलेर गरौँ। समस्याहरू यहाँहरूले जति समस्याहरू फैलाइदिनु भयो यसमा हामीले फेरि छलफल गर्छौँ, त्यसलाई निराकरण गर्ने ट्राई गर्छौँ, मिलेर काम गर्छौँ। त्यही भन्दै यहाँहरू सबैजनालाई एकपटक फेरि नेपाल फर्कौँ महाअभियानको टिमबाट र यो रिडिङ नेपाल च्यालेन्जेस एन्ड अपर्च्युनिटिजको यो सेसनको प्यानलिस्टको र सम्पूर्ण सबैजनाको टिमको तर्फबाट
हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आज हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।